यो यो जङ्गलको यो कन्जर्भेसनको इस्युजसँग पनि यो कुरा जोडिन्छ। पेन्दखलीको कुरा चाहिँ राष्ट्रिय निकुञ्जसँग पनि वन वनको नियम कानुनहरूसँग पनि जोडिन्छ। अहिले अलिकति पछि म त्यो कुरातिर पनि प्रकाश पार्छु। धेरैजना रिसर्चरहरूले गर्नुभएको छ तामाङ समुदायको विषयमा र हामीलाई त्यो कुराहरू अगाडि ल्याइदिनु भएको छ र त्यसैलाई टेकेर हामीले आज चाहिँ उत्खनन गर्नुपर्ने अवस्था छ, होइन? जस्तो बेन क्याम्बेलले डेभिड र क्याथरिन त भइहाल्नुभयो, धेरैजना हुनुहुन्छ त्यहाँ, म अहिले सबै नाम लिएर पनि सम्भव हुँदैन। र यो बाध्यकारी श्रमको कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ, जुन हामीले उठाउनु नै पर्छ। जस्तो तामाङ समुदायलाई यो विभिन्न व्यवस्थाहरूको कारणले गर्दा, यो जागिर र वृद्धाको कारणले गर्दा उनीहरू भूमिबाट बेदखली हुनु एउटा भयो भने अर्को चाहिँ भरियाको रूपमा उनीहरू चाहिँ रूपान्तरण हुँदै गए कि, यो देशको लागि उनीहरू भरिया भन्दा केही रहेनन्। त्यसपछि अझ उनीहरूको चाहिँ आफ्नो स्वतन्त्रता, आफ्नो भूमिमाथिको स्वामित्वहरू पनि घुम्दै गयो, होइन? अनि यो बाध्यकारी श्रमले चाहिँ बेन क्याम्बेलको रिसर्चले के बताउँछ र हामीहरू मध्येको धेरै भोक्ताहरू पनि छौँ, त्यो भोगेर आउनुभएको पुस्ताका हामी कतिजना जोडिएका पनि छौँ, होइन? त्यो क्षेत्रको, विशेष क्षेत्रको मैले भन्न खोजेको, बाध्यकारी श्रम व्यवस्थाले गर्दा नुवाकोट र रसुवाका तामाङहरूलाई चाहिँ विशेष गरी तिन प्रकारले चाहिँ के अरे उसमा शोषणमा पारेको रहेछ। त्यहाँ चाहिँ भरियाको रूपमा उनीहरू रूपान्तरण त्यसरी हुँदै गएका रहेछन् कि। के गर्नुपर्ने भन्दा त्यो बाध्यकारी अथवा बन्डेज लेबरमा रूपान्तरित हुने हुँदाको अवस्था के थियो भन्दाखेरि, शाही गोठहरू स्थापना भयो, शाही बगानहरू भए र त्यहाँ काम गरिदिनुपर्ने छ तामाङ समुदायले, होइन? अनि शाही गोठहरू हिउँदमा लेकमा, अनि पछि चाहिँ हिउँदमा शाही गोठहरूलाई चाहिँ बिसीमा झार्ने बेलामा पनि तामाङहरूले नै त्यो काम गरिदिनुपर्ने, भरियाको रूपमा त्यो सम्पूर्ण कामहरू गरिदिनुपर्ने एउटा। अर्को कुरा चाहिँ राज्यले अराई पराई गरेको भारी बोक्ने जति कामहरूमा चाहिँ सबै, त्यो चाहिँ भोटसँगको सम्बन्धमा, त्यो व्यापार व्यवसायको कुरादेखि लगायत अन्य धेरै कुराहरूमा पनि तामाङ समुदायको प्रयोग भएर उनीहरू भरियाकरण हुँदै गए, अथवा त्यसरी उनीहरू चाहिँ लोड क्यारियर ग्रुपको इमेज चाहिँ त्यसरी चाहिँ स्थापित हुँदै गयो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ, जब बाटोघाटो बनाउनु पर्ने, मर्मत सम्हार गर्नुपर्ने, त्यतिखेर पनि लेबर फोर्सको रूपमा चाहिँ उनीहरूलाई नै परिचालित गरिन्थ्यो। त्यसको परिणतिस्वरूप भीमभेदीको उकालोमा गाडी बोक्ने समुदाय पनि फेरि तामाङ समुदाय नै विशेष रूपमा भए। त्यसमा चाहिँ सुभाषजीले चाहिँ त्यसको आर्ट गर्नुभएको छ, उहाँले त्यसलाई अझ विस्तारित रूपमा भिजुअल आर्टको मार्फतबाट ल्याउनु भएको छ त्यो कुरालाई। यसरी म मुक्तज्यूले जो गर्नुभएको रिसर्चलाई चाहिँ म यहाँनिर बेन क्याम्बेल छोडेर डेभिड ह्याम्बर्टले, डेभिड र क्याथरिनले पनि यही विषयमा नै एउटा फोकस्ड आर्टिकल पनि तयार गर्नुभएको छ, होइन? कागते रकम भन्ने व्यवस्थाबाट, अनि कागते रकम, रकम भनेको चाहिँ विशेष किसिमको बन्डेड लेबरमा लेबर गर्नुपर्ने त्यो व्यवस्था रहेछ, रकम, कागते रकम। अर्को चाहिँ थाप्ले हुलाके रकम, जो सबै चाहिँ बाध्यकारी श्रमसँग जोडिएको कुरा छ। कागज निर्माण, कागज बनाउनुलाई त्यो लोकता, त्यो कागजको खोज्नेदेखि लिएर ती सम्पूर्ण कामहरू गर्नुपर्ने व्यवस्था चाहिँ तामाङ समुदायको थाप्लोमा परेको। त्यसले गर्दा उनीहरू त बिस्तारै बिस्तारै भरियाकरण भइहाल्यो नि, उनीहरू त भरिया मात्रै हो भन्ने जस्तो देखियो। फेरि प्रत्येक घरबाट एकजनाको दरले चाहिँ काममा पठाउनै पर्ने बाध्यता, आफ्नो खेतीपाती सबै छोडेर पनि त्यता पठाउनु पर्ने, होइन? यो कुरा फेरि ठ्याक्कै त्यो राणाकालमा भन्दा पनि भीमसेन थापाको समयदेखि नै सुरु भएको देखिन्छ है। त्यो चाहिँ बाध्यकारी श्रम चाहिँ यसरी बढ्दै अगाडि बढेको देखिन्छ, जो चाहिँ 150 वर्षभन्दा लामो समय चाहिँ यो शोषण दमन रह्यो र पछि गएर 7 सालको प्रजातन्त्र प्राप्ति पश्चात चाहिँ विद्रोहहरू पनि भएका छन्। त्यहाँ चाहिँ डेभिड होमबर्ग र क्याथरिन मार्सले चाहिँ, र लालवीर लामाले चाहिँ अलि डरै खालके विद्रोह गरेको देखाइएको छ। र तर उसको त्यो विद्रोहको दमन चाहिँ कसरी गरिएछ भन्दाखेरि चाहिँ गाई काटेर खाएको न्यू गरेर उसलाई चाहिँ फेरि फसाउने काम भयो कि। त्यस कारण यो गाई चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि, यो गाई चाहिँ दमनको बिम्ब हो भन्ने लाग्छ मलाई। राजु लक्ष्मी र रावतले लेख्नुभएको नाटक, मञ्चन भएको नाटकको गाईसँग जोडिएको त्यो बिम्ब चाहिँ दमनसँग जोडिन्छ, मासिन्यासँग त्यसरी जोडिएर आयो। र गाईलाई चाहिँ यो राज्यको सापेक्ष हिन्दू
धर्म सापेक्ष कानुन सङ्गत ढङ्गबाट कसरी अन्य जातिलाई चाहिँ मास्नमा प्रयोग गरिन्छ गर्न सकिन्छ भन्ने तरिकाले प्रयोग गरेर पाइएको छ कि त्यस कारण यो गाई भनेको चाहिँ खतरनाक बिम्बको रूपमा हाम्रो लागि चाहिँ प्रयोग भएको छ अब गाई खाने चलन चाहिँ गाई गोरुको मासु खाने चलन चाहिँ तामाङ समुदाय मात्रै होइन रहेछ है यो हिमाली क्षेत्रमा उच्च पहाडी क्षेत्रमा रहेका अन्य जाति समुदायबाटले पनि त्यो खाने चलन चाहिँ रहेछ म यहाँ पनि एउटा उदाहरण दिन्छु एउटा रिसर्चरको सिडनी सुलरले चाहिँ थाकखोलाको थकालीहरूको विषयमा गर्नुभएको रिसर्चमा चाहिँ के लेख्नु भएको छ भन्दा थाकखोलाको थकालीमा पनि गाईको अथवा चौरीको मासु खाने चलन थियो तर पछि के भयो भन्दाखेरि सामाजिक प्रतिष्ठा र हिन्दू राज्यभित्र आफू स्वीकार्य हुनुपर्ने पर्ने बाध्यताको कारणले गर्दा होइन त्यतिखेरको त्यहाँको भन्सारको हाकिम हर्कमान सुब्बा सेक्सनले चाहिँ उहाँको पहलमा चाहिँ गाईको मासु खान चाहिँ अबदेखि प्रतिबन्ध भयो भनेर अबदेखि हाम्रो जाति समुदायले गाईको मासु नखाने भनेर चाहिँ उर्दी जारी गरेको उहाँ पनि हाकिम हो एउटा पावरफुल व्यक्ति होइन त्यसरी चाहिँ त्यहाँ सेक्सनहरूले चाहिँ खान छोडेको भित्रभित्र खाइए तापनि एउटा सामाजिक प्रतिष्ठाको लागि फेरि सेक्सनहरू अलिकति व्यापारी घराना पैसा भएको र उहाँहरूको चाहिँ अलिकति जात अब सोसियल स्टेटस बढाउनु पर्ने बाध्यता पनि थियो होला होइन फेरि राणाकालीन समयमा चाहिँ जातै बढ्ने घट्ने कुरा पनि थियो होइन त्यस्ता कुराहरूले गर्दा ती जाति विशेषले चाहिँ मासु चाहिँ गाईको मासु गोरुको मासुहरू खान छोडेको अवस्था देखिन्छ तामाङ मात्रै चाहिँ होइन है अरू जाति समुदायले पनि खान्छन् भन्ने यसले प्रुफ गर्छ अनि गाई चाहिँ निर्धोको विरुद्धमा प्रयोग गरिने एउटा हतियार जस्तो भइदियो कि किनभने देशको कानुन मूल कानुन नै जात व्यवस्थामा आधारित भएपछि त मुलुकी ऐनले त्यसलाई वैधता दिएर अगाडि बढिसकेपछि त त्यसको प्रपर फलो कसरी गर्दै लाने भन्ने कुरा नै अगाडि बढ्दै गयो नि त त्यसपछिको अब महेन्द्रको पालाको एकात्मक राज्य प्रणाली त त्यो अलि फेरि अझ डरलाग्दो अवस्था भएर अगाडि बढ्यो तर बिचबिचमा विद्रोह पनि नभएको होइन 2016-17 सालमा पनि एक नम्बर नुवाकोटमा पश्चिम एक नम्बरमा बाहुन विरुद्ध तामाङ विद्रोहहरूको अभियान पनि थियो र त्यतिखेर खनियावाससम्मको थियो विद्रोह त्यतिखेर चाहिँ के रहेछ भन्दाखेरि होम्बको रिसर्चले के भन्छ भन्दा त्यतिखेर त्रिशुली बजारमा नै सैनिक क्याम्प पनि खडा गराइएको रहेछ र त्यतिखेर त्यहाँको स्थानीयले भनेअनुसार सयौँको सङ्ख्यामा चाहिँ पक्राउ परेका र पक्राउ परेका जति नफर्किएको भन्ने कुरा पनि रहेछ भनेपछि त्यतिखेर मारिएको हो कि होइन सबैलाई मारियो कि र केही स्थानीयहरूको भनाइअनुसार चाहिँ 7-8-9 चाहिँ अगाडि नै मारेको पनि देखियो भन्ने कुरा रहेछ यसले गर्दाखेरि तामाङलाई मार्ने क्रम चाहिँ त्यो निरन्तर रूपमा जारी भएको देखिन्छ कि र आज आएर पनि गाईसँग जोडिएको गाई काटेको अघि उहाँले उदाहरण दिनुभयो भेटौँडामा 10 एकचोटि समाइएको कुरा लगाए पूर्वमा पनि त्यो कुरा भएको थियो अलिक केही समय अगाडि मात्रै पनि 1963 जतिखेर चाहिँ माओवादी द्वन्द कालको एउटा चरम उसमा पुगेर दोस्रो नागरिक जनआन्दोलन भइसकेपछि एउटा चरम बिन्दुमा पनि 2063 पनि सोलुखुम्बुको 50 कृपा भोटेनीलाई चाहिँ गाई मारेको आरोपमा 12 सजाय जेल सजाय गरेको केसेसहरू रहेछ होइन त्यसपछि त अझ कति धेरै आएको छ त्यो केसहरू आज आएर हामी हिन्दू धर्म निरपेक्ष राज्यमा छौँ होइन सबैजनाको स्वतन्त्र अभिव्यक्ति गर्न सकिने अवस्थामा छौँ भनिरहँदाखेरि पनि देशको कानुनहरू नियमहरू प्रणालीहरू परिवर्तन भए जस्तो देखिए तापनि अन्तर्यमा कति परिवर्तन भए अन्तर्यमा पनि आज कतिसम्म त्यो प्रवृत्तिगत कुराहरू चाहिँ परिवर्तन भएको छ कि छैन भनेर हामीले अझ गहन बहसहरू चलाउनु जरुरी छ म चाहिँ एउटा शिवहरी गेवालीज्यूले गर्नुभएको एउटा लेख्नुभएको लेख द रेकर्ड्समा प्रकाशित थियो उहाँले 2019 लेख्नुभएको हो यो किनभने यो गाईसँगै सम्बन्धित भएको भएर मलाई यो विशेष रूपमा कोट गर्न मन लाग्यो उहाँको रिसर्च अनुसार 2011 2017 तथ्याङ्कले के भन्दो रहेछ भन्दाखेरि 727 गाई सम्बन्धी मुद्दाहरू दायर भएको गाई काटेको गाईलाई गाई काटी खाएको अब त्यही लगायतका मुद्दाहरू रहेछ 2011 अहिले भनेपछि हामी आफै कल्पना गरौँ हामी कुन कुन समयमा छौँ कुन राज्य व्यवस्थामा छौँ भनेर होइन 727 मुद्दा चाहिँ अदालतहरूमा गएको र त्यसमध्ये 17 चाहिँ 12 जेल सजाय प्राप्त गरेको जसमा सबैभन्दा बेसी दलित र त्यसपछिको चाहिँ तामाङ समुदाय र घरतीहरू पनि हुनुहुन्छ
यसले गर्दा यसले त सरासर चाहिँ हामी कुनै न कुनै रूपमा यो राज्यले हामीमाथि दोहन चाहिँ थपरिरहेको कुरा चाहिँ देखिन्छ होइन. राष्ट्रिय जनावरको रूपमा धर्म निरपेक्ष पनि भनिरहने, फेरि राष्ट्रिय जनावरको रूपमा त्यो जनावरलाई हर्ट गर्यो मार्यो के गर्यो भन्ने न्युमा चाहिँ एउटा विशेष जाति वर्ग समुदायहरूलाई चाहिँ अनेकन मुद्दाहरू लगाइरहने जेल सजाय दिइरहने यो कहाँसम्मको नियमसँग छ भनेर अब चाहिँ हामीले प्रश्न उठाउनु पर्छ जस्तो लाग्छ. अब यो समय सक्यो, अब म टुङ्ग्याउँछु. आदिवासी जनजाति समुदायको जस्तो मासिन्याले उठाएको कुराहरू चाहिँ किन पनि जायज छ भन्दाखेरि आज हामीले जुन ग्रुपले चाहिँ अब होइन होइन त्यो कति 1910 भनिरहने अब कति त्यो कुरा भनिरहने भन्दाखेरि भनिरहन्छ त्यो कुरा होइन. 1910 अगाडिको हिस्ट्री पनि खोतलियो, सम्भवतः त्योभन्दा अगाडिको जयस्थिति स्थिति मल्लको स्थितितिर पनि पुगिन्छ कि खोज्दै जानु पऱ्यो. हिस्ट्री भनेको त खोज्दै जानुपर्ने हुन्छ. र मासिन्या मात्र होइन, मासिन्याको सिरिजहरूले हुनुपर्छ जसले हामीमाथि के भएको थियो अब हामीले के गर्ने भन्ने एउटा मार्ग प्रशस्त गर्छ जस्तो मलाई लाग्छ. अनि अर्को जल जमिन जङ्गलको कुरा त अर्को पार्नु छ, फेरि यहाँ हामीले चाहिँ नि छलफल गर्नुपर्ने. 2013 आएको वन चाहिँ 7 प्रजातन्त्र प्राप्ति पश्चात चाहिँ के भयो भन्दाखेरि कसरी चाहिँ यो देशको भूभागहरू आफ्नो शाखा सन्तानहरूलाई के गरेर चाहिँ दिइपठाउने, कसरी चाहिँ के गरेर चाहिँ अब सकेसम्म दिइहाल्ने भन्ने जस्ता कुराहरू आएछन् कि. त्यसै 13 चाहिँ वन चाहिँ के भयो भन्दा राष्ट्रियकरण गरिदियो. तर सबैभन्दा हास्यास्पद कुरा के छ भन्दाखेरि जब त्यो राष्ट्रियकरणपछि फेरि पञ्चायती वन भन्ने पनि व्यवस्था गरिएको रहेछ. 2035 त्यो नियमहरू पनि लिइएको रहेछ. त्यसपछि के भयो भन्दाखेरि शक्तिशालीहरूको हातमा चाहिँ त्यो वनको स्वामित्व चाहिँ गऱ्यो कि, र सबैभन्दा बेसी वनको दोहन चाहिँ त्यही महेन्द्रकालीन समय भनौँ न त्यो त्यही 20 दशकदेखि 30 दशकमा भएको र 1975-80 त सबैभन्दा बेसी नेपालको वनलाई जोगाउनुपर्छ भनेर फन्डैहरू आउन थाले, बाढी नै आउन थालेको रहेछ कि. यो त एकदम अचम्म लाग्ने कुरा भयो. जब मैले रिसर्च गर्दै गएँ, यसो पढ्दै गएँ, बुझ्दै गएँ, अनौठो कुरा त के लाग्यो भन्दा 35-36 सालतिरबाट नै यो वन त यति धेरै विनाश भएको रहेछ कि जतिखेरसम्म आदिवासी जनजातिहरूको हातमा स्वामित्वमा वन थियो त्यो जोगिएको थियो. उहाँ सञ्जोग लामाज्यूले पनि यो विषयमा एउटा अलिकति लेख्नु भएको छ त्यो रिभ्यूमा होइन, कसरी चाहिँ त्यो मलाई लाग्छ बाग्लुङतिरको क्षेत्रको कुरा होला. त्यहाँ संरक्षित हुन्थ्यो. जब वन नै हामी आदिवासी जनजाति समुदायको हातबाट गयो त्यसपछि त कहाँ त वन त सबै ध्वस्त भएको रहेछ नि, चिया चिया भएको. अहिले पछि गएर चाहिँ सामुदायिक वनको कन्सेप्टले गर्दा जोगाएको कुरा फरक भयो. त्यस्तै गरी अब जलसम्मको स्वामित्व पनि सकियो नि त. हाइड्रो पावरको यतिका धेरै विकासको लहरहरू छन्, हामी कहाँ हाम्रो जल चाहिँ प्रयोग गर्न सक्ने अवस्थामा छौँ. बोजिनी घटना अस्ति यो भर्खरैको यत्रो धेरै कुराहरू हामी छँदैछ, तर भूमिमाथिको स्वामित्वको कुरा त खोइ त अब कहाँ छ. यो केन्द्रभित्रबाट त हामी सबै लखेटिएर पाखा पाखामा गयो, अब त्यो पाखाबाट पनि लखेटिएर अझ धेरै टाढा पुगिसकेको अवस्था छ. अब यो वरपरको पाखामा पनि तामाङहरूको जमिन कति छ होला, सबै बाहिरबाट आउनेहरूले लिइसक्यो, अब त गाह्रो छ. त्यसले गर्दा न जल न जङ्गल न जमिनको स्वामित्व हाम्रो हातमा छ. र आज हामी चाहिँ के गराइरहेछौँ भने त होइन अब त के अरे यो गणतन्त्र आइसक्यो, हामी सबैले समान अधिकार पाएका छौँ, अब त हाम्रो त एकदम समानता छ है, लौ अब यो कराउनु हुँदैन, अब के यो गाईको कुरा, अब के यो 1910 कुरा भनिरहने अवस्था चाहिँ पक्कै पनि छैन. हामीले इतिहासलाई एकदम गहन तरिकाले उत्खनन गर्दै अगाडि बढेर अब कसरी अगाडि बढ्ने, युवा जमातलाई कसरी अगाडि चाहिँ यो कुरामा सचेत गराउने भन्ने कुरा चाहिँ गर्न जरुरी छ. मलाई लाग्छ यस्तो बहसहरूले छलफल गर्छ. मासिन्याले सबैभन्दा महत्त्वपूर्ण काम गरेको नाटकले भनेकै महिनौ दिनसम्म हाउसफुल भएर चढ्दा चल्दाखेरि जति युवाहरू आएर हेर्नुभयो नि उहाँहरूमा केही न केही चाहिँ सचेतना त्यसले प्रभाव गरेको छ भन्ने लाग्छ. अब त्यो टेक्निकल पार्टको सन्दर्भमा त्यसलाई अझ चुस्त दुरुस्त राम्रो त्योभन्दा बेटर बनाउन सकिने कुरा त जहिले पनि छँदै नै छ. यसले गर्दा हामी हाम्रो हिस्ट्री हामी हाम्रो समुदायप्रति जिम्मेवार हुन्छौँ भने हामी हाम्रो इतिहासप्रति इतिहास उत्खननलाई चाहिँ अगाडि उत्खनन गर्दै अगाडि बढ्नुपर्छ. बुझ्ने बुझाउने काम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ. धन्यवादै यहाँलाई मैले अलिक समय दिएँ. निस्किनुपर्ने अवस्था छ. मेरो 1:30 मेरो अस्मिता म्यागजिन चाहिँ रिलिज गर्नुपर्ने छ कि उसमा सलाह गर्दा त्यहाँ प्रदर्शनी भइरहेको छ. म 2 बजिसक्यो है, मलाई माफ गरिदिनु होला, म एकदमै टाइम टाइट भएँ. म पछि रेकर्डेड फर्ममा चाहिँ सुन्छु. हस् धन्यवाद. सरी मैले यहाँ कुरा सुन्नु पाइनँ है.
मेरो बारेमा आएको प्रश्नहरू मलाई क्रिटिकहरू छ भने पनि भन्नुभयो हुन्छ है. यो त मैले जति गर्न सकेँ भन्न सकेँ त्यति मात्रै भनेको हो. हस् धन्यवाद. धेरै धेरै धन्यवाद कुमारीजीलाई. अब भने हाम्रो तेस्रो वक्ता हुनुहुन्छ सोनाम लामाजी. अभिराजीले चाहिँ आफ्नो राइटरको पोइन्ट अफ भ्यूबाट आफ्नो कुराहरू राखिसक्नुभयो. नाटकमा सिना सकिसकेपछि बल्ल सोनामजी चाहिँ हामीसित जोडिनु भयो भनेर अभिराजीले भनिसक्नु भयो होइन. अब सोनामजीले चाहिँ अब यो नाटकमा सिनासित कसरी जोडिन पुग्नु भयो होइन, अनि यो निर्देशन गर्न तपाईँ कसरी तयार हुनुभयो र त्यो लगाएको समग्र निर्देशनको जिम्मेवारी चाहिँ तपाईँले कसरी सफलतापूर्वक सम्पन्न गर्नुभयो र यो नाटक मासिनिया मञ्चन नै आफैमा किन महत्त्वपूर्ण थियो र छ, यसले कस्तो खालको सन्देश प्रवाह गरे तपाईँको विचारमा र अबको बाटो कस्तो हुनेछ र अर्को चाहिँ तपाईँले चाहिँ अब कलाकारिता क्षेत्रबाट पनि कस्तो खालको सोचि राख्नुभएको छ, त्यसको फ्युचर कस्तो खालको हुनुपर्छ होला, त्यो कुरा समावेश गरेर चाहिँ कुरा राख्दिनँ. लास्ट अफ ह्यापोल सबैजनालाई नमस्ते. मेरो नाम चाहिँ सोनाम लामा. अब यो ठ्याक्कै जसरी हाम्रो कविजी अघि नानाहरूले जसरी बोल्नुभयो, हामी चाहिँ कलाकार भएर एउटा स्टेज नै हाम्रो चाहिँ एउटा त्यो आफ्नो अभिव्यक्ति गर्ने माध्यम चाहिँ एउटा स्टेज हुँदो रहेछ. जसरी मैले अब स्टेजबाट जसरी मैले अरूलाई बुझाउन सकिन्छ एज अ पर्फर्मेन्सको हिसाबले होइन, मैले बोलेर त अब मलाई साँच्चै अप्ठ्यारो फिल भइरहेको छ, तै पनि अब म कोसिस चाहिँ गर्छु मेरो आफ्नो अनुभवको कुरा हो. किन भन्दाखेरि त्यो मञ्च नै हाम्रो चाहिँ एउटा हतियार रहेछ क्या. कस्तो मिठो जति सुन्दरी नपुग्ने खालको बोलिरहनु हुँदैन उहाँहरूले होइन, मजा आउने भन्नु. त्यही हिसाबले एउटा अनुभवको हिसाबले चाहिँ मैले साथसाथै आफ्नो अनुभवहरू सुनाउँछु. मैले चाहिँ रङ्गमञ्चको ठ्याक्कै मेरो त्यो दिमाग त्यो एउटा बिर्को खोलेको चाहिँ हाम्रो फुलमान बलको नाटक त्यतिखेरको मेन्दमाया. ठ्याक्कै त्यहाँ जस्तो म त्योभन्दा अर्कै वेमा हिँडिरहेको मान्छे कहाँबाट त्यहाँ जोडेर त्यो मैले मेन्दमाया हेरेँ, त्यसपछि त्यो मेरो त्यो ट्र्याकै दिमागै अर्कै भयो, खालको खालको भयो. त्यसपछि चाहिँ म रङ्गमञ्चमा जोडेँ. त्यसपछि चाहिँ त्यतिखेर चाहिँ लगभग 12 वर्ष अगाडितिर होला त्यो मेन्दमायाको कुरा चाहिँ. अनि त्यसपछि चाहिँ मैले चाहिँ ओहो हामीले आफ्नो कुराहरू यसरी पनि भन्न सकिँदो रहेछ, हामीले यसरी पनि हामीले आफ्नो कथाहरू आफ्नो कुराहरू चाहिँ राख्नु अथवा मान्छे आम मान्छेसँग भन्न सकिँदैछ भन्ने कुरो त्यो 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 वे चाहिँ मलाई एकदमै त्यसले चाहिँ टच भयो. त्यसपछि चाहिँ मैले सुरुवात म त अब त्यतिखेर मेन्दमायाको कलाकारहरूसँग म बोल्नै सकिरहेको थिएन, भनौँ कसरी नजिक हुने होला उनीहरूसँग, कसरी म नाटक नहुने होला भन्ने कुरैमै केही समय त्यो त्यसरी नै त्यो बाटोहरू खोज्दै खोज्दै भयो. त्यसपछि समयले पछि त्यतिखेरको हाम्रो मेन्दमाया नाटक चाहिँ फेरि कथा हाम्रो भए पनि त्यसको डिरेक्सन चाहिँ घिमिर युवराज अहिले शिल्पी थिएटरमा आर्टिस्ट थिएटर उहाँ त्यो शिल्पी थिएटर चलाउनुहुन्छ. अनि त्यसपछि म त्यहाँसम्म पुगेँ थिएटरमा पुगेँ अनि त्यही नाटकको चाहिँ मैले त्यो मेरो कोर्स लिएँ. अनि त्यसपछि त्यो कोर्स लिएपछि चाहिँ अनि सँगसँगै त्यसमा अनि एज एन आर्टिस्ट भएर मैले शिल्पीमै काम गर्दै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै त्यो यो यो चिजहरू झन् त्यसको एउटा नसा बस्दै गयो. अनि त्यसपछि चाहिँ संयोगले फुलमान बनको सेकेन्ड नाटक चाहिँ मैले डिरेक्सन गरेर पाएँ भनौँ न. सेकेन्ड नाटक चाहिँ मेन्दम के अरे सोनाम ग्याल्मो. सोनाम ग्याल्मोसम्म पुग्दैसम्म त्यहाँ त्यतिखेरसम्म त्यो के अरे हाम्रो अगाडि मेन्दमायाको कलाकारहरू हामीसँगै साथी भएर जस्तो निशा पाखले हुनुहुन्छ गजलको कलाकार हुनुहुन्छ उहाँ पनि हामीले सोनाम ग्याल्मोसँग गरेको थियो दिदीसँग. अनि त्यसपछि झन् त्यो आफ्नो भाषा आफ्नो कल्चर आफ्नो एउटा समुदायको कथाहरूप्रति एक खालको झन् त्यो एउटा माया एउटा लगाव त्यो चासो बढ्दै गयो. नाटकमै थिएटरमै बसिरहेको चाहिँ त्यो फरक फरक खालको नाटकहरू फरक फरक कथा जस्तो विदेशी नाटकहरूमा ट्रान्सलेट नाटकहरूमा काम गरेँ अनि सँगसँगै थुप्रै कथाहरूमा काम गरेको चाहिँ तर हाम्रै समुदायको कथामा हाम्रै समुदायको जीवनशैलीमाथि काम गर्न पाउँदाखेरि चाहिँ त्यो अर्कै खालको त्यसको एउटा आनन्द त्यो प्राउड फिल हुने रहेछ. अनि त्यसपछि चाहिँ त्यसले गर्दा झन् एउटा त्यो झन् त्यो एउटा नसा भनौँ न. त्यसपछि चाहिँ सोनाम ग्याल्मो गरेँ. त्यसपछि सोनाम ग्याल्मोको चाहिँ एक खालको राम्रो प्रभाव पऱ्यो त्यो समयमा. त्यसपछि चाहिँ केही समय चाहिँ म आफ्नो कारणले फेरि एउटा ब्याकअप बसिरहेको थिएँ आफ्नो हिसाबले रङ्गमञ्चभन्दा 15 वर्ष जति बाहिर थिएँ म. अनि तर जब म मेन्टली अब चाहिँ म फेरि काम गर्छु भनेर फेरि काठमाडौँमा आएर बसिरहँदाखेरि चाहिँ मैले मान्छेहरूलाई भेट्ने भनेको सम्बन्धित मान्छेहरूलाई को कोसँग सहकार्य गरेर काम गर्न सकिन्छ, को कोसँग जोडिएर काम गर्न सकिन्छ. काम गर्ने बेला चाहिँ एकदम भएकै थियो क्या. सोनाम ग्याल्मो भएर निकै ग्याप भइसक्यो त्यो नाटकको. हाम्रो नाटकहरू आइरहेको थिएन भनेको जस्तो अब
पूर्वदेखि राइटिङहरूको किराँत समुदायको कथाहरू आइरहेको थियो, राजन समुदायहरूको लगायतको धेरै कथाहरू आएर चाहिँ हाम्रै माथि चाहिँ बनिरहेको थिएन नाटक चाहिँ, जस्तो अरूबाट आइरहेको छ त्यो नाटक, जस्तो अब साहित्यको बुकको हिसाबले अथवा फिल्मको हिसाबले अथवा के अरे गीत सङ्गीतको बाटोबाट आइरहेको थियो, नाटकको बाटोबाट आइरहेको थिएन, त्यो मलाई फेरि त्यो फिल भएर महसुस भइरहेको थियो। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यही त, अनि त्यसपछि मैले हाम्रो कुमार दाईलाई भेटेँ, फेरि पनि केही चिजहरू पाइएको छ कि रेडी छ भने काम गरौँ भन्ने हिसाबले म चाहिँ म एक खालको तयारी भएर आएको थिएँ, दाई पनि फेरि व्यस्त भएर दाईसँग पनि त्यो खालको तयारी छैन रहेछ। अनि पछि यता मैले फेरि अर्को आफ्नै खालको कामहरू गर्दा चाहिँ ठ्याक्कै बुद्धि दाईको फोन आयो कि, अब बुद्धि दाई आज यहाँ हुनुहुन्न, त्यही पनि मैले सम्झेँ दाईलाई, दाईको फोन तिन चारचोटि फोन आएपछि भेटौँ न अहिले भेटौँ एउटा काम गर्नुपर्छ भनेर भनेपछि त्यसपछि भेट्न जाँदाखेरि चाहिँ राजीवसँग भेटेन, त्यतिखेर चाहिँ मैले रावतजी र बुद्धि दाईले भेटेँ, काम गरौँ भनेर यस्तो यस्तो छ एउटा काम आएको छ, घेतुङसँग सहकारी कुरामा अब कहीँ हुनुहुन्छ है, घेतुङसँग सहकारी एउटा यस्तो प्रोजेक्ट आएको छ, दाई चाहिँ अलिकति धेरै व्यस्त भएको कारणले मैले त अलिकति दाई चाहिँ मेरो पहिला त सोनाम ग्याममा हेरेपछि मसँग एक खालको कन्भिन्स हुनुहुन्थ्यो, अनि सहकारी गर्न सकिन्छ भाइसँग भनेर दाईले मलाई सम्झिरहनु भएको थियो, अनि काठमाडौँ आउने बित्तिकै दाईले भेटेँ, अनि त्यसपछि यस्तो यस्तो छ काम गरौँ भन्ने भन्यो, म त झन् यति खुसी भयो कि। अनि त्यसपछि चाहिँ ठ्याक्कै अर्को डेमा चाहिँ हामी गोकर्ण जङ्गलमा भेटेँ हाम्रो राजुजी रावतजी लक्ष्मीजी, अनि उहाँहरूले चाहिँ अब बिचरा त्यो अब त्यस अलिक रमाइलो छ काम गरेको स्क्रिप्टमा सबै हामी सिक्दै गरेको हो नि त होइन, हामी सुरुवाती चरणमा सबै सिक्दै गर्दै गरेको, अनि स्क्रिप्ट कस्तो छ भने उहाँहरूले भन्नुभयो, अब मलाई चाहिँ त्यो स्क्रिप्ट चाहिँ कथा चाहिँ राम्रो र नराम्रोसँग सरकारै थिएन कि, कम्तीमा हाम्रो समुदायबाट हाम्रो कथा भन्नुपर्छ है, रङ्गमञ्चबाट स्टेजबाट हामीले आफ्नो कथाहरू भन्नुपर्छ, हाम्रो कथाहरू मुद्दाहरू भन्नुपर्छ भनेर कोही मान्छेले लेख्नु नै ठुलो कुरो थियो कि मलाई चाहिँ, मैले राम्रो र नराम्रो चाहिँ म जाँदै गएर फर्स्ट प्रायोरिटी एकदम उहाँलाई धन्यवाद दिएर मजाले काम गर्न सकिन्छ भनेर है, त्यसपछि हाम्रो भेटघाटको क्रम बाध्य है, अनि त्यसपछि हामी बिस्तारै टोलमा अभ्यास गर्दै गर्दै मासिनियासम्म जोडिएँ, र त्यसलाई चाहिँ अब छान्दै केलाउँदै केलाउँदै, अब हुन त एउटा आर्टको काम कलाको काम चाहिँ कहिले पूर्ण हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन मैले एउटा डिरेक्टरको हिसाबले हेर्दाखेरि त्यो देखाउनु पर्ने गर्नुपर्ने टाल्नुपर्ने सिनाउनु पर्ने चिजहरू धेरै थियो, तर अब राम्रो समुदायले जसरी दिनुभयो जसरी उहाँहरूले माया गर्नुभयो त्यो हिसाबले चाहिँ हामी एकदम खुसी भए। अब अर्को कुरा चाहिँ अब यो आँगन हिजो पठाएको कुराहरू चाहिँ संसदीय अब यो के अरे सामाजिक सन्देशको कुरा राजनीतिक कुराहरूको केसमा चाहिँ कलाको माध्यमबाट हामीले मान्छेले एउटा त्यो प्रश्न खडा गर्ने हो जस्तो लाग्छ होइन, कुनै पनि चिज हामीले आफ्नो गर्दाखेरि त्यस पनि झन् हाम्रै कल्चरलाई चाहिँ एउटा माध्यम बनाएर हाम्रो विषयवस्तुलाई चाहिँ एउटा पुलको काम भएर एउटा आर्टिस्टले पर्फर्मेन्सको थ्रुबाट हामीले समाजले केही कुराहरू चाहिँ प्रश्न गर्न सकिन्छ, कोही मान्छेले चाहिँ अब उसको चेतनाको बिर्को खुलाउन सकिन्छ भने त्यो झन् अर्को प्लस पोइन्ट हो नि त होइन, त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने मासिन्याको चाहिँ जुन एउटा त्यो सोचेको भन्दा नि त्यो एक खालको समुदायको एक खालको चाहिँ हाम्रो मान्छेहरूको सपोर्ट हामीले पायो कि, अनि त्यसपछि हामीले जुन टार्गेट गरेको समय थियो त्यो भन्दा नि प्लस गर्दै गयो, अनि त्यसपछि चाहिँ अर्को चाहिँ अब मलाई चाहिँ के भन्छ भने यो राजनीतिक हिसाबले चाहिँ अब यसले कलाले भनेको ठुलै पुरै म्याजिक जादु हुनेवाला त छैन, तर कम्तीमा मान्छेले एउटा बहसको बाटोमा ल्याउने नै ठुलो उपलब्धि मान्छ कलामा चाहिँ, त्यही भएर म चाहिँ एकदम खुसी छु। बाँकी चाहिँ ऱ्यान्डमली तपाईँहरूलाई मलाई केही क्वेसनहरू भयो केही सोध्न मन लाग्यो भने मेकिङको प्रोसेसमा च्यालेन्जहरू के कस्तो छ भन्ने आयो भने चाहिँ मलाई एकछिन अब इन्डिभिजुअल मलाई त्यतिकै सोध्दा नै भयो, अनि बाँकी कुरो चाहिँ अब यति भन्दै मेरो सघाउँछु। लासो भ्यापुल्ला, म चाहिँ नाचिनासँग सुरुमा कसरी जोड्ने भन्ने कुरा चाहिँ सुरुमा भन्नु आवश्यक जस्तो लाग्यो, जस्तो जसरी मासिन्याको नाटकको नाम बाहिर आयो त्यसपछि मलाई असाध्यै जिज्ञासा लागेको थियो कि, जसरी राजु सरको कविता पढिरहेको होइन उहाँको
अनि त्यसपछि त्यो मासिन्याको चाहिँ मनालामा जब स्टेजमा ल्याउने भन्ने कुरा जुन फिक्स भएसम्म चाहिँ उहाँहरूले हामीलाई के पनि भन्नुभएको थिएन। एक दिन चाहिँ अनि कान्तिपुरमा अहिले आबद्ध हुनुभएको बहिनी रिना मुक्ता अनि राजु दाई र हामी भेटौँ न दिदी, उहाँहरूले त बोलाउनु भएन भन्ने कुरा गर्नुभयो। अनि त्यही सिलसिलामा चाहिँ हामी उहाँसँग भेट्दाखेरि सायद हजुरसँग त भेटाएको थिएन, अनि त्यतिखेर उहाँको चिन्ता के थियो भने हामीले 19 दिन नाटक चलाउनु पर्नेछ सुशीलाजी, होइन कसरी चलाउने भन्ने कुरा जब उहाँले गर्नुभयो त्यो त्यो कुराले चाहिँ दिमागमा यस्तो हिँडायो कि होइन भन्नाले रिना हामी त एज अ जर्नलिस्ट पत्रकारको रूपमा भन्दा पनि हामी यसमा चाहिँ यो नाटकमा चाहिँ हामी पत्रकार होइन है, हाम्रो मुद्दा हो यो, अब भएर हामी बोल्नुपर्छ है दिदी भनेर उहाँले जब भन्नुभयो। अनि 19 दिन होइन हामीले यसलाई चाहिँ 1 महिना कटाएर हामीलाई यसलाई चाहिँ समय थप गर्ने त्यो स्थितिमा पुऱ्याउनुपर्छ है दिदी। मिडियामा नयाँ पत्रिकामा आबद्ध हुनुभएको पवन बराइली भाइ उहाँलाई थाहा छ, उहाँदेखि लिएर हामी तिनजना यति यसरी लाग्यौँ कि हामी नाटक मञ्चन हुँदैछ, नाटकको चाहिँ तयारी भयो, रिहर्सल हुँदैछ, त्यसपछि डेट तोक्यो भन्नेसम्मको त्यो त्यो अभ्यासमा हामी यसरी लाग्यौँ कि हामीले मिडियामा चाहिँ जति सक्दो फ्लो गर्न सक्यौँ भन। अब जब ए मञ्चन आयो, मञ्चनमा यसको एक्सप्लोर कसरी आयो भन्ने कुरामा चाहिँ मिडियामा चाहिँ जस्तो अरू कुरा पार्टबाट उहाँले भनिहाल्नुभयो, कुमारी राणाले भन्नुभयो, म चाहिँ मिडियाको पार्टबाट भन्दाखेरि चाहिँ मिडियामा पनि हाम्रो हाम्रो इस्यु आउँदाखेरि चाहिँ मिडिया कसरी छुटिँदो रहेछ भन्ने कुरा चाहिँ कि जस्तो मिडिया चाहिँ दुई बाटोबाट छुटियो क्या, जस्तो हाम्रो समुदायमा जति पनि मिडियाहरू हुनुहुन्छ त्यो भयो, अर्को चाहिँ गैर तामाङ समुदाय मिडियाहरू जति पनि मुलाका मिडियाहरू छन् त्यो त गैर तामाङ नै आबद्ध हुनुहुन्छ होइन। अनि त्यो हिसाबमा चाहिँ जस्तो नाटक मञ्चन हुँदैछ, नाटक यो डेटमा तोकियो भनेर हामीले न्युज फ्लो गऱ्यौँ, नाटक न्युज लेख्ने मैले एज अ मिडिया कोअर्डिनेटरको रूपमा। अनि त्यो नाटक मञ्चन हुँदैछ भन्ने कुरा जुन नजिकका साथीहरूले त त्यसलाई कपिस गर्ने नै भए, अनि नजिकका जुन जसरी चिनिएका थिए हामी गैर तामाङ मध्येमा साथीहरू उहाँहरूले चाहिँ कस्तो आनाकानी गरेको जस्तो के भनेपछि हाम्रो मुद्दालाई चाहिँ उहाँहरूले कसरी लिनुहुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि मैले छुटाएँ। अनि उता नाचक नाटक चाहिँ मञ्चन भयो, हामी रेगुलर बेसमा चाहिँ नाटकको रिभ्यू लेख्ने साथीहरू हुनुहुन्थ्यो उहाँलाई थाहा छ, रेगुलर रिभ्यू लेख्ने साथीहरू पनि आउनुहोस् न हाम्रो नाटक हेर्नलाई, मेरो नाटक हेर्नलाई आउनुहोस् न भनेको जस्तो गरी, जस्तो तिमी त मिडिया कोअर्डिनेटर होइन र तपाईँ त मिडिया कोअर्डिनेटर होइन र अनि तपाईँ त अब रिभ्यू नै लेखेर दिनुपर्ने होइन र भन्ने टाइपको चाहिँ त्यो भन्नाले त्यो मासिन्यासँग चाहिँ म जोडिया छु। मैले चाहिँ सबै कुरा गर्छु जस्तो नाटक मञ्चन हुँदैछ भन्ने कुरा त त्यो न्युज त भयो, अब त्यसपछि त्यो कुरा आयो होइन, अनि त्यो कुरा हुँदाखेरि मिडियामा चाहिँ यस्तो हुँदो रहेछ है हाम्रो मुद्दा आउँदाखेरि कुरा त्यो त्यो मलाई भयो होइन। अनि अनि पछि नाटक जब मञ्चन हुँदै हुँदै गयो अनि त्यो नलेखिएका साथीहरू जसले चाहिँ ठुलो रिभ्यू लेखेर लेखिरहनु भएको थियो त्यो नाटकको चाहिँ रिभ्यू चाहिँ नलेखिएका साथीहरू पनि छन्, दुई चारजना छन्। अनि किन लेखिएन भन्दाखेरि जस्तो उहाँहरूले डाइरेक्ट सोध्न त मिलेन, अनि बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो इस्युमा पनि जस्तो हाम्रो इस्यु आयो है, हाम्रो इस्यु आएपछि केही केही हिसाबमा खलबल त हुन्छ है भन्ने किसिमको मानसिकता एक त त्यसमा पाइयो मेरो मेरो अनुभवमा। अनि त्यसरी अगाडि बढ्दै गयो, अनि जब नाटकले चाहिँ अडियन्सको एकदमै फ्लो पाउँदै गयो नि, अडियन्सको फ्लो पाउँदै गएपछि अनि त्यो बाध्य भएर नै हेर्नुपर्छ है यो छुट्यो भने चाहिँ केही इस्यु छुटिन्छ है भनेर आएका साथीहरू पनि आउनुभयो, अनि त्यो कुरा भयो। अब अर्को कुरा चाहिँ यसको जुन कति प्रभाव पऱ्यो भन्ने कुरा चाहिँ मिडियाको पाटोमा त को हुने नै भयो, यसमा चाहिँ कस्तो भयो भने जस्तो रचनाको हिसाबले जस्तो उहाँले गर्नुभयो निर्देशन उहाँले गर्नुभयो, अनि हामी साथीभाइ भेट हुँदा चाहिँ उदाहरण दिँदाखेरि चाहिँ तिमीहरूको नाटक मासिना जस्तो के भनेर उदाहरण चाहिँ आयो कि यसमा जस्तो बाखाममा हिजोदेखि मञ्चन भएको छ मण्डलामा, अनि मण्डलामा हिजो राजन मुकारु सर सरसँग कुरा गर्दाखेरि चाहिँ अनि यो आदिवासी जनजातिको मुद्दा चाहिँ कसरी आउनुपर्छ सर भनेर जुन इन्टरभ्यूको क्रममा चाहिँ मासिन्या जसरी नै यसरी जसरी मासिन्या आइरहेको थियो अब यसरी हामी हाम्रो कुरा भन्नलाई सांस्कृतिक आन्दोलनको रूपमा चाहिँ अब हामी आउनुपर्छ है भनेर त्यो त्यो उदाहरण दिने तहमा हामी पुगेछौँ।
जसरी यो किराँत समुदायको जोखानादेखि लिएर होइन जोखाना खुवाल्नु भयो अनि पछिसम्म पाखामा आयो त्यो स्तरमा चाहिँ हाम्रो नाटकमा सिन्हालाई हेरिँदो रहेछ भन्ने कुरा थाहा भयो. अर्को कुरा चाहिँ जति पनि साहित्य क्षेत्रमा चाहिँ एकदमै व्यस्त सर्जकहरू हुनुहुन्छ नि व्यस्त सर्जक नयाँ सर्जक जस्तो नेपाली पब्लिकेसनबाट जेबी दल्लामेचीले चाहिँ भर्खर मारिखोलाको ढुङ्गो सार्वजनिक गर्नुभएको छ. उहाँले चाहिँ उहाँसँग म कुरा गर्दा चाहिँ के भयो भन्दाखेरि जस्तो तपाईँको अबको योजना के हो त सर भन्दाखेरि चाहिँ उहाँले के भन्नु भने जसरी तपाईँहरूको समुदायमा चाहिँ मासिना जस्तो नाटक आयो त्यसै नै अब मगरात राज्यको कुरा चाहिँ हामीले भन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले उदाहरण भन्नुभयो. यो कुरा हुनु भनेको चाहिँ हामी आफै हामी तामाङ हुनुमा हामी आफ्नो जाति र हाम्रो समुदाय हुनुमा त्यो गर्वको कुरा जस्तो लाग्छ. यसले चाहिँ जुन सामाजिक बसका कुराहरू यसले गर्ने समस्याहरू टिका टिप्पणी त्यो आफ्नो ठाउँमा छ. यस हिसाबमा हेर्दा चाहिँ सकारात्मक पाठको रूपमा हेर्न सकिएला. अब नाटकको भित्री कन्टेन्टको कुरा गर्दाखेरि जस्तो नारी नाटकमा समीक्षा आउँदाखेरि चाहिँ कस्तो भयो भने त्यतिखेर ठ्याक्क म मिडिया कुनै पनि मिडियामा आबद्ध थिइनँ त्यतिखेर. त्यतिखेर के भयो भने नारी म्यागजिनको सम्पादक दिदी उपासना घिमिरेजीले चाहिँ जस्तो भोलि जस्तोको डेट छ नारी म्यागजिनको सुस्ता यति लेखिदिउँ न भन्ने कुरा अब त्यो एक दुई घन्टाको बिचमा लेखिपुरेको थियो. त्यो चाहिँ जस्तो म चाहिँ अब कुनै पनि मिडियामा आबद्ध नभएपछि कहाँ लेख्ने कसरी लेख्ने भन्दा पनि साथीहरूले ल लेख्नुपर्छ है भन्ने हिसाबले गइरहेको थियो. त्यतिखेर त्यो हिसाबमा लेखेको रिभ्यू थियो. यस अर्थमा भन्नुपर्दाखेरि मैले पनि एकदमै भित्री मनले या भनौँ एकदमै खटिएर मासिनाको रिभ्यू लेख्न पाइनँ. त्यतिखेर म कुनै पनि मिडियामा औपचारिक रूपमा आबद्ध थिइनँ. कान्तिपुरबाट म बाहिर भइसकेका थिएँ. अनि त्यसपछि अर्को जुन समीक्षात्मक रूपमा रिभ्यू चाहिँ हाम्रो नेपाल प्रेसमा नवीन राईले लेख्नु भएको थियो. नवीन बेसी राईले लेख्नु भएको थियो. उहाँले चाहिँ के भन्नुभएको थियो भने नाटक समग्रमा चाहिँ जस्तो नाटक भन्नु एउटा कथा मात्र होइन कथाको कथाको जुन विषयवस्तु बोकेको छ त्यो विषयवस्तु मात्र होइन नाटक भनेको. त्यसमा चाहिँ हजुरको सङ्गीतले काम गर्छ प्रकाशले काम गर्छ प्रप्सहरू त्यस्तै हुन्छ स्टेजको कुरा महत्त्वपूर्ण हुन्छ अर्को कुरा पर्फर्मेन्स भयो अनि त्यसपछि पात्र छोड्नुको कुरा पनि भयो. त्यो सबैमा चाहिँ उहाँले समीक्षा गर्नुभएको छ. त्यही हिसाबमा चाहिँ मैले पनि समीक्षा गर्दाखेरि चाहिँ दुवैजना यहाँ हुनुहुन्छ होइन मैले जसरी समीक्षा गर्दा थिएँ त्यही हिसाबमा मैले भन्दाखेरि चाहिँ म के भन्छु भने जस्तो यो सुरुको जुन बोन्बोको सुरुवात गर्नुभएको थियो सुरुको बोन्बोको सुरुवात तोर्मो होइन त्यो तोर्मो तोर्मोको जुन बोन्बोको सुरुवात अनि लास्टमा जुन त्यो भारी बोकेर गइरहेको दृश्य थियो नि त्यो तामाङ बस्ने चाहिँ अब आफ्नो रैथानी बस्ने कसरी छोडिरहेछ भन्ने जुन दृश्य छ नि त्यो दृश्य चाहिँ नाटक हेरिरहने मान्छेहरूलाई चाहिँ नौलो होइन. जस्तो यो कुरा सोनमजीलाई निशाजीलाई थाहा छ किनकि उहाँहरू भनेको नाटक क्षेत्रमै हुनुहुन्छ. जस्तो यो तोर्मोको जुन पहिलो दृश्य चाहिँ हेरिरहँदाखेरि चाहिँ त्यो जोखाना हो कि भन्ने कुरा आउँछ. राजन मुकारुङको किरण चामलिङ राईले चाहिँ त्यो निर्देशन गर्नुभएको थियो त्यो जोखाना. त्यसमा पनि कस्तो भने किराँत सभ्यतामा चाहिँ जस्तो उहाँहरूको पनि आत्म बोलाउने काम हुन्छ. आत्म बोलाउँदाखेरि चाहिँ त्यो झाँक्रीको त्यो जब झाँक्री बस्तीको जुन झाँक्री बसेर फ्याक्समा जान्छ उहाँहरू. फ्याक्समा गएपछि अनि त्यसरी दोन्दकालको कथा हुँदै अनि पछाडि आउँछ. अनि यो अन्तिम दृश्य छ नि अन्तिम दृश्यमा चाहिँ खुवालुङमा छ. खुवालुङमा पनि किराँती बस्तीहरू चाहिँ कसरी आफ्नो बस्ती छोडेर चाहिँ अन्तै जानु पर्यो किराँती सभ्यता छोडेर अर्कै सभ्यता कसरी बसाउनु पर्यो भनेर जुन भारी बोकेर गइरहेको दृश्य छ त्यो ठ्याक्कै त्यही त्यही दृश्य आउँछ. अर्को चाहिँ सेमुना भन्ने हाम्रो कुञ्ज थिएटरमा भएको कुञ्ज थिएटरमा एक वर्ष भएको कुञ्ज थिएटरमा भएको त्यसमा पनि किराँत जुन पूर्वीय सभ्यतामा चाहिँ कसरी चाहिँ उहाँहरू स्ट्रगल गर्दा गर्दा कसरी भिडमा लडेर मर्नुपर्ने अवस्था थियो त्यो बाटोघाटो कुरा नभएर भनेर त्यहाँ पनि मुन्दुम बस्दाखेरि चाहिँ झाँक्री कथा आउँछ कि त्यसमा त्यो कुरा भयो होइन. त्यसरी त्यसमा पनि अझ हामीले जस्तो निर्देशकजी यहाँ हुनुहुन्छ यहाँ सुनन्ती हुनुहुन्छ जस्तो निर्देशकको बाटोमा त्यो परिकल्पना पनि हामीले अब नयाँ गर्न सक्छौँ कि भन्ने छ होइन. अर्को कुरा चाहिँ जतिखेर त्यो छेडन पनि ल्याए हुन्छ नि सुनन्ते त्यो साङमा चाहिँ भारी बोकेर च्याङमा भारी बोकेर आउँदाखेरि जसरी साङमा आइरहेको हुन्छ नि उकालो बाटो
सो हामी त जस्तो यो बाटो गइरहेछौँ भने फर्किँदा पनि यता हामी त सिधै जाने हो नि त. जस्तो हामी साबेलतिर गइरहेछौँ भने साबेलतिर जाने त्यतैभरि जाने हो नि त. त्यसमा चाहिँ एउटा मिस्टेक के देख्यो भने जस्तो साङमा गइरहेछ अनि फेरि भाइ बोकेर आइरहेछ घटाबाट अनि फर्किँदाखेरि यतापट्टि जाँदैन नि, यतै घरपट्टि याद गर्नु भएन, यतैपट्टि झर्छ नि त. त्यो मिस्टेक जस्तो साङ्गो साङ्गो यता जस्तो भाइ बोकेर उता घटाबाट आइरहेछ, अब घर त यता होला नि त, फेरि यतैबाट झऱ्यो, झरेपछि होइन. अनि त्यो कुरा एउटा भयो. अर्को कुरा चाहिँ सङ्गीतको पाटो. सङ्गीतमा चाहिँ त्यो शब्दहरू यति मन बिझाउने खालका छन् कि शब्दहरू. मैले चाहिँ राबर दाईलाई शब्दहरू नै मागेको थिएँ. शब्दहरू यति राम्रो छ कि जस्तो नाटकमा चाहिँ पछिल्लो समय के छ भने मल्टिमिडियाको प्रयोग गर्न थालिएको छ होइन. यसको मतलब चाहिँ हामीले पनि मल्टिमिडियामा प्रयोग गर्नुपर्छ होइन कि. प्रत्यक्ष नाटकको चाहिँ मिठो एकदम सुगन्ध भनेकै प्रत्यक्ष सङ्गीत हुन्छ. त्यसमा चाहिँ जस्तो वाद्यवादनसम्म त्यहीँ गाइरहेको होइन, ध्वनिहरू त्यहीँ आइरहेको, स्वरहरू त्यहीँ आएको हुन्छ. अनि हाम्रो मासिङ्गामा चाहिँ के भयो भन्दाखेरि शब्दहरू जस्तो प्रत्येक मैले चारचोटि हेरेँ नाटक चाहिँ. चारचोटि हेर्दाखेरि जस्तो मासिन्याको जुन कथाले जे भनिरहेको थियो त्यो कथा जोडिँदै जाँदाखेरि जब सङ्गीतको फ्लो आउँछ नि, सङ्गीतको फ्लो आउँदाखेरि चाहिँ कतै गायनतिर कतै लुकेको अनि त्यो के भन्छ हाम्रो जुन मौलिक सङ्गीत हुन्छ नि त्यो सङ्गीत अलिकति दबेको हुन्छ जस्तो. त्यसले पनि त्यो शब्द जति राम्रो थियो त्यसमा अलिकति त्यो त्यसो त्यो के भन्छ प्रस्तुतिको हिसाबले चाहिँ अलिकति कमी भएको भयो. अर्को कुरा चाहिँ त्यो ब्याकग्राउन्डमा बज्ने म्युजिकहरू थियो सङ्गीत, त्यो ब्याकग्राउन्डमा बज्ने म्युजिकहरूमा चाहिँ जस्तो साङ्गोको च्याङबाको जुन घटनाहरूमा पनि भयो होइन, त्यसमा चाहिँ हाम्रा मौलिक जति पनि छ नि डम्फुको धुनहरू होइन, त्यसमा पनि अझ त्यो हाम्रो तुलनाका धुनहरू त्यो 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 कुरा चाहिँ आएको भए अझ अझ राम्रो हुने थियो. अनि अर्को कुरा चाहिँ मासिन्या रेडियो नाटक लेख्दै गर्दाखेरि चाहिँ लेख्ने साथीहरूले मासिन्या भन्ने जुन शब्दलाई चाहिँ त्यो नाटक हेरिसकेपछि पनि त्यो मासिन्या भन्ने शब्द चाहिँ उहाँले अझ नबुझेको हो कि. सो मासिन्या भन्ने बित्तिकै हाम्रो एउटा बिम्बाको मात्रामा बृहत् यसले अर्थ ओगर्छ, जुन बृहत् अर्थ ओगर्दा ओगर्दा पनि यसमा चाहिँ ठ्याक्क हामी नखुलेको हो कि. जस्तो गौमासको कुरा गर्दै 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 जाँदाखेरि चाहिँ त्यहाँनिर अलिकति हामी केही खड्केको हो कि. जस्तो धेरै यसमा चाहिँ कस्तो हुन्छ के छ भने जस्तो लेखकहरू तिनजना हुनुहुन्छ, तिनजना लेखक हुँदाखेरि चाहिँ एकातिर यहाँ निबन्धको कुरा पनि छ, गौमासको कुरा पनि छ होइन, अनि अर्को हाम्रो कल्चरको कुरा पनि छ, अनि यो द्वन्द्वको कुरा पनि छ. द्वन्द्वको कुरा त्यो एकदम प्रष्ट रूपमा विषय मानव मानव विषयहरू टिप्लो टिप्लो जाँदाखेरि त्यो विषयमा जस्तो हामीले छिन्ताङको विषयमा जनयुद्धको कुरा आउँदाखेरि चाहिँ छिन्ताङको एउटा दृश्यले चाहिँ जनयुद्धमा यसरी भएको थियो है, यसरी हामी मार्न परेका थियौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ. अनि अर्को कुरा चाहिँ जस्तो त्यही जब च्याङ्बालाई समातेर लान्छ नि, च्याङ्बालाई समातेर लगेपछिको दृश्यले चाहिँ अब त्यो पछिका विरहका के पछि आउँछ त भन्ने कुरा चाहिँ जस्तो त्यो भिरन्त हुन्छ नि, भिरन्त हुँदाखेरि त्यो बच्चाको प्रप्स युज गर्नुपर्छ उसले, बच्चाको प्रप्स युज गर्दाखेरि चाहिँ बच्चा यसरी फुल्लुक्क भुइँमा झर्दाखेरि एक दिन चाहिँ भुइँमा झर्या छ, मैले हेर्दा एक दिन भुइँमा झर्या थिएन. अनि त्यतिखेर चाहिँ साउन्डको प्रयोग गर्नुभयो भने यस्तो इफेक्टिभ हुन्छ जस्तो लाग्छ. जस्तो बच्चा रोएको साउन्ड ब्याकग्राउन्डमा जस्तो त्यो भिरन्त हुँदाखेरि त बच्चा त रोइरहेको हुन्थ्यो होला नि, बच्चा रोइरहेको त्यो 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 साउन्डले पनि अलिकति प्रभाव परेको जस्तो मलाई लाग्यो. अनि राजु सरलाई थाहा छ त्यो पुष्पा सुपलियाजीले चाहिँ तपाईँहरूले चाहिँ कथा भन्नलाई डराइरहनु भएको हो र भन्ने प्रश्न गर्नुभयो. अनि यसमा पनि के हुन्छ भने जस्तो सेना र जुन जनरल पक्षलाई देखाउँदाखेरि चाहिँ हामीले ड्रेस युज गरेका छैनौँ त्यसमा होइन, आर्मीको रूपमा चाहिँ हामीले ड्रेस युज गरेका छैनौँ. यसमा पनि त्यसलाई जस्तो माओवादीको प्रभाव भन्ने कि सेनाको प्रभाव भन्ने भन्ने कुरा भन्नलाई अलिकति हिचकिचाएको हो कि भन्ने कुरा दुविधामा पार्छ हेर्नेलाई. अनि अर्को दुविधा भनेको चाहिँ जुन त्यो गाई गाई मर्यो खायो या गाई मार्यो खायो भन्ने कुरा चाहिँ
अझ त्यसमा चाहिँ दुविधा उपलब्ध के अरे त्यसले सृजना गरेको हो कि अनि कतिपय साथीहरूले चाहिँ गैर तामाङ साथीहरू चाहिँ मलाई पनि केही सोध्यो भने साथी तिमीहरूले चाहिँ गाई मारेर खाने हो कि मरेको खाने हो भन्ने प्रश्न भयो कि अनि त्यसमा चाहिँ उनीहरूले के सोच्यो भने गाई चाहिँ हामी मारेर खाँदैनौँ त्यो के बुझ्यो भने गाई मारेर हामी खाँदैनौँ अनि मरेको मात्र खान्छौँ तामाङ जातिले चाहिँ अथवा अरू समुदायले चाहिँ भन्ने कुरा त्यो जुन विरोधवास त्यो भयो होइन यसमा चाहिँ अब हामीले साँच्चीकै हामीले मारेर खानै नपाउने हो त अहिले जेल चलान भएको त्यो हुनुहुन्छ होइन तामाङहरू त्यसमा चाहिँ उनीहरूलाई के सन्देश दिने त यसमार्फत भन्ने भयो त्यस त्यो कुरामा हामी डराइरहेको पनि भन्ने पनि भयो अनि अर्को चाहिँ लास्ट क्वेसन साङ्मोको साङ्मोलाई जब त्यो हुन्छ नि त्यो एकदमै अट्याक गर्ने त्यसमा चाहिँ त्यो लाइट एकदम रेड कलरको लाइट हुन्छ नि त्यसमा रेड कलरको लाइटहरू हुँदाखेरि चाहिँ एक थरी लाइक मलाई चाहिँ के भएको थियो भन्दाखेरि कस्तो हामी हाम्रो समुदायले भोग्दै जुन मानसिक द्वन्द्वका कुराहरू हाम्रो भएको छटपटीहरू चाहिँ त्यो साङ्मोको चाहिँ छिपचाउमा एकदमै आइरहेको होइन यसरी थिचिरहेको त्यो एकदमै द्वन्द्वको पछिहरू पछिहरू आएको थियो नि त्यसमा चाहिँ उनको मानसिक विचलन हो कि भन्ने कुरा थियो तर त्यसमा चाहिँ के हुन्छ नि खास कुरा चाहिँ द्वन्द्वकालमा चाहिँ सेना पक्षबाट चाहिँ त्यसरी मारिएको थियो भन्ने कुरा छ यो कुरा चाहिँ अलिकति कमजोरी हो कि भन्ने कुरा मैले कुरा अब यो नाटकको अलिकति कमजोरी पक्ष पुऱ्याएँ मैले अनि त्यसपछि अब हामी कसरी जाने भन्ने कुरामा चाहिँ जस्तो हामी ना सडकमा आन्दोलन गरिरहँदा हामी हाम्रो मुद्दा यो हो हामी हाम्रो जाति यो हो भनेर हामीले भनिरहँदा सङ्गीतका मार्फत हामीले भनिरहँदा कविताका मार्फत किताबका मार्फत हामी भनिरहँदाखेरि चाहिँ नाटकको माध्यमबाट त प्रभावकारी हुँदो रहेछ नि दृश्यको मार्फत जाँदा त भन्ने कुरा हामीले अहिले आएर थाहा पायौँ मासिने मात्र थाहा पायौँ यसमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि जसरी नाट्यकर्मी सोनमजी हुनुहुन्छ निशाजी यहाँ हुनुहुन्छ हामीले अब नाटकको माध्यम त रोज्यौँ अब नाटकको माध्यममा पनि थुप्रै विधाहरू हुन्छन् त्यो विधामा पनि अब हामी कसरी प्रभावकारी रूपमा जाने जस्तो एकमै नै नाटक मञ्चन गर्नुपर्छ भन्ने छैन होइन डेढमा जसरी मासिनाले चाहिँ रेकर्ड तोड्यो त्यसरी नै हामी जानुपर्छ भन्ने छैन जस्तो नाटकको विधामा पनि फोरम थिएटर भन्ने छ चौतारी नाटक होइन चौतारी नाटकमा चाहिँ के हुन्छ भने हामी मेन समस्या हामी के समस्या छ त्यो समस्यामा समस्याको केन्द्रबिन्दुमा जान्छौँ हामी केन्द्रबिन्दुमा गएपछि जति जस्तै मानौँ न यो हाम्रो फोरम थिएटर भयो चौतारी नाटक यसमा चाहिँ जसरी चौतारी नाटक होइन कचहरी नाटक कचहरीमा चाहिँ जसरी गाउँघरमा कचहरी बसिन्थ्यो नि त्यसरी कचहरी हुन्छ जब समस्या उठान भएपछि एक हिसाबमा मञ्चन भएपछि एउटा मञ्चन हुन्छ ठ्याक्कै समस्याको केन्द्रबिन्दुमा गएर त्यो रोकिन्छ समस्या केन्द्रबिन्दुमा गरेपछि अब यही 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 जुन हाम्रो कचहरीमा चाहिँ त्यसको अब समाधान के त भन्ने कुरा त्यो कचहरी नाटकमा चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ त्यो कुरा गर्छौँ अर्को अब म लास्ट भन्छु कचहरी नाटकको माध्यमबाट पनि हामी हाम्रो समस्या भन्न सक्छौँ अर्को चाहिँ फोरम थिएटर हुन्छ चौतारी नाटक यसमा चाहिँ समस्या लिएर हामी आफै उपस्थित हुन्छौँ हामी आफै एक्टिङ गर्छौँ हाम्रो समस्या आफै भन्छौँ समस्या भन्दा भन्दै चाहिँ त्यसमा चाहिँ नाटकको विधामा हामी जान सक्छौँ यो यसरी फर्ममा गयो भने अझ हामी नाटकको विधामा हामी अगाडि बढ्न सक्छौँ कि अझ हामीले के गर्न सक्छौँ कि भन्ने मलाई लाग्छ त्यसलाई अब हाम्रो पहिलो चरणको कार्यक्रम चाहिँ सकेको छ अब हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्दैछौँ अब चाहिँ हाम्रो फ्लोर डिस्कसनको पालो भएको छ अघि अब चारैजना तिनजना एकजना कुमारीजी त हुनुहुन्न अब तिनजना हुनुहुन्छ यहाँ हामीसँग उहाँहरूको प्रेजेन्टेसनको दौरानमा र अरू थप चाहिँ अब हाम्रो मैले अघि फर्स्टमा भनिसकेको थिएँ जस्तो आजको हाम्रो छलफलको मुख्य उद्देश्य भनेको चाहिँ नाटकमा सिनेमाको सामाजिक राजनीतिक सन्देश यसले कस्तो खालको चाहिँ सन्देश दियो कस्तो खालको चाहिँ सच्ची चेतना अथवा हाम्रो राजनीतिक प्रतिरोधको लागि चाहिँ कस्तो खालको कन्ट्रिब्युसन दियो र अबको हाम्रो बाटो चाहिँ के हो त यो सन्देशलाई हामीले कसरी अगाडि बढाउने भन्ने त्यो थिममा रहेर चाहिँ आजको हामीले यो छलफल चाहिँ गरेको भएर यहाँ हामीले क्वेसन त्यसै गरी टिप्पणी अरू जिज्ञासा राख्नु हुँदाखेरि पनि आफ्नो विचार र यो फ्रेमवर्कभित्र रहेर चाहिँ राखिदिनु चाहिँ म अनुरोध गर्छु अब चाहिँ यहाँहरूको पालो पाले पालो हात उठाएर हामी अघि एक चरण त हामीले परिचय गरिसक्यौँ नयाँ आउनुभएको साथीहरूले चाहिँ आफ्नो परिचयसहित भाइ मैले सुरुमा सञ्चालकलाई एउटा सुझाव दिएँ
सम्भवतः हामी आज सम्पूर्ण समय यहाँ खपत गर्ने गरी त्यो मनोविज्ञान सहित आएको छ होइन। त्यस कारण त्यो छलफललाई अलि फराकिलै बनाउँदा राम्रो छ, विषय पनि त्यस्तै भएको छ अरे है। मैले यो चाहिँ सुझाव मात्रै दिन खोजेको, समय मैले लिँदा हुन्छ प्रस्तुत गर्दा सम्पूर्ण महानुभावहरू एउटा दुवै हुनुहुन्छ यहाँ गणेशी होइन मुक्त तामाङज्यू हाम्रो पर मगरातको प्रतिनिधि होइन साहित्य राजनीति सबैमा योगदान दिँदै आउनु भएको हाम्रो मित्र पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक स्वागत। इतिहासले कसैलाई सिक्नका निमित्त बाध्य पार्दैन तर सजायले सम्भवतः तपाईँहरूले इतिहासको सजाय भोगिरहेका छौँ नसिकेको अब सिक्ने वातावरण र त्यो कसरी यो सिक्ने प्रक्रियालाई व्यवस्थित किसिमले लग्न सकिएला भन्ने सन्दर्भमा अध्ययन प्रतिष्ठान जस्तो संस्थाहरू पनि हामीले अब पायौँ सम्भवतः धेरै राम्रो भएर इतिहासको उत्खननको निमित्त मासिन्याले भूमिका खेले है। त्यस्तै अरू होइन कला साहित्यहरू खेल्छन्, कला साहित्यको महत्त्वको बारेमा भन्न जरुरी भएन, सबैलाई थाहै छ। त मासिन्या कसरी भयौँ त हामी मासिन्या मासिन्या बन्नुको वैचारिक के हो त है, यो सामाजिक राजनैतिक पाटो पनि भाव हुनाले म अन्तर सम्बन्धसँग गएँ, माफ गर्नु होला, अन्तर्मुखी भएर महानाटकैभित्र म सूक्ष्म किसिमले प्रवेश गरिनँ। यसको अर्को होइन ठिक छ है। अब मासिन्या भनेको त एउटा विचारधाराले बनाएको, हाम्रो समाजमा सामन्ती व्यवस्था थिएन सबैलाई थाहा छ है, तर कुलीन सामन्त सर्वसत्तावादले हामीलाई मासिन्या बनायो अनि कुलीन नवसामन्त सर्वसत्तावादले त्यसलाई निरन्तरता दिइरहेको छ। अब राजनीति बदल्ने भनेपछि राजनीतिले बनाएको यो वैचारिकले अब हाम्रो राजनीति बदल्नु पऱ्यो है। कसरी बदल्ने त म राजनीति कर्मी पनि भएको हुनाले तर है हाम्रो संजोग सरले मलाई एकदमै कटु आलोचना गर्नुहुन्छ, स्वाभाविक पनि हो है, म धेरै घुमन्ते भएँ बिचमा, उहाँले सचेत पनि पार्नुभयो, म आफैले पनि मनन गरेँ, अहिले म पोलिटिकल्ली आफूलाई होलिडेमा छु भन्छु है, म कुनै पार्टीमा चाहिँ छैन छैन। म विद्यार्थी हुँदा स्कुलमा अखिल थिएँ, त्यसपछि जनमुक्तिको विद्यार्थी सङ्गठन भएर राजनीति सुरु गरेँ, काठमाडौँ प्रवेश गरेपछि सानो पुस्तिका सूर्य सरले लेख्नुभएको पुस्तिका पढेँ मैले, त्यहाँनिर त्यहाँनिर म यहीँ आउँदैछु राजनीति हामीले के गर्ने भन्ने विषयमा होइन, त्यहाँनिर एउटा सम्बन्ध विच्छेदको सन्दर्भ थियो है, त्यो लेनिनले जातिको आत्मनिर्णयको अधिकारको विषयमा सम्बन्ध विच्छेदको उदाहरण दिनुभएको रहेछ, त्यसलाई उहाँले पनि निरन्तरता दिएर त्यहाँ लेख्नु भएको थियो। त हामी तामाङहरू चाहिँ कस्तो ठाउँमा रहेछौँ भने फेरि सम्बन्ध विच्छेदै गर्न नसक्ने ठाउँमा, सम्बन्धलाई बरकरार राख्ने मात्रै होइन सफल दाम्पत्य सम्बन्ध कायम गर्न सक्ने भू राजनीतिमा रहेछौँ हामी चाहिँ हेर्नुहोस् है, त्यस्तो भू राजनीतिमा रहेछौँ, त्यस्तो सामरिक महत्त्वको ठाउँमा रहेछौँ, काठमाडौँ र काठमाडौँ वरिपरि जनसाङ्ख्यिक हिसाबले सघन भएको ठाउँमा हामी रहेछौँ। त्यसो भए अब कार्यदिशा बदल्नुपर्छ, हामीले दबाबको राजनीति होइन समाधानको राजनीति हामीले गर्न सक्ने ठाउँमा रहेनौँ भन्ने भएपछि अब हाम्रो नाटक लगायतले जागरण ल्याउँछ है,
त्यसलाई भावनाको तहमा हामी होइन अश्रु भित पनि हुन्छौँ, आँसु पनि खस्छ, तर विवेक प्रयोग भएन भने त फेरि सजाय त सधैँ दोहोरिराख्दो रहेछ, सजाय त हामीले पाइ नै राखेका छौँ है। विवेक कसरी प्रयोग गर्ने भन्ने विषयमा समन्वयकको भूमिका चाहिँ अब तामाङ अध्ययन प्रतिष्ठान जस्तोहरूले खेल्नु पऱ्यो। हामीले मात्रै भनेर अब भएन, मानेन हेर्नुहोस्, दबाबको राजनीति म संजोग सरलाई यहीँनिर प्रश्न पारेँ, जनमुक्तिमा मात्रै गर्ने राजनीतिले दबाबको राजनीति मात्रै है, समाधानको राजनीति के भन्ने पाटोबाट राष्ट्रपतिको सपना देख्ने ठाउँमा रहेछौँ कि हामी त। अब त्यस्तो सपना देखेर त्यही समयमा त्यही क्षतिमा त्यही लगानीमा राष्ट्रपति बन्छ भने हामीले किन योजना नबनाउने, खालि अरूको योजनामा किन हिँड्ने भन्ने सन्दर्भमा त्यो निरन्तरता चाहिँ भङ्ग गर्नुपर्छ हामीले, दबाबको राजनीतिको निरन्तरता। तर जागरण ल्याउनको निमित्त त्यो दबाब जागरण के भन्ने पाटोबाट कला संस्कृतिले खेल्ने भूमिका त ठिक छ, तर त्यहाँबाट कता जाने त भन्ने विषयमा यसलाई सदुपयोग गर्न सकिएन भने आँसु झारे छैन है, त्यो त हामीले बुझेकै हो, सधैँ भोगेकै हो नि। म छुट्याएँ खपाइनी सरले भन्नुहुन्थ्यो है, वर्षमा सधैँ लखी लिएर लखट्ने तर एक दिन यस्तो आउँछ हेर्नुहोस् होइन, नागपञ्चमी त्यो दिन चाहिँ अब सर्प कहाँ लुकेको छ भने दुध लगेर सर्प त्यहाँ नबसेको भए पनि गएर दुध घुम्ट्याउँछौँ नि हामी त फेरि होइन, त्यस्तो खालको परिस्थितिले त केही नहुँदो रहेछ हेर्नुहोस् होइन है, त्यसो भए हुनाले अब यससम्म कसरी लाने भन्ने विषयमा चाहिँ फेरि फराकिलो किसिमले हामीले पनि कला होइन संस्कृतिलाई सदुपयोग गर्नु पर्दछ, दबाबबाट माथि उठ्ने समाधानमा कसरी जाने भन्नेमा जान अनुरोध गर्दछु। होइन भने अब मान्छे तपाईँको राष्ट्रपति बन्नको निमित्त जाँदै हामी चाहिँ दबाबको मात्रै सेरो फेरोको राजनीति गरेर हुन्न। हस् धन्यवाद। उदय लामा रामेश सर परिचय सहित भन्नुभयो, मैले रविन्द्र दाईले बोलेपछि कुरा राख्न मन लाग्यो, जिज्ञासा है मेरो जिज्ञासाको प्रति भन्दा लेखकजी हुनुहुन्छ राजुजी पत्रकार पनि, निर्देशक सोनामजी हुनुहुन्छ, उहाँ सुशीला आँगा नाना उमेरले होइन आँगा हुन्छ दाई हुन्छ होइन, मैले लेखकज्यूलाई यो लास्टमा हामी मासिनेको छलफल गरिरहेको छौँ तर तपाईँ तिनजनालाई उहाँ दिदी के अरे यो अब आँगाले त भनिहाल्नुभयो होइन आफ्नो कमेन्टहरू नाटकप्रति, तपाईँहरू निर्देशक र लेखकज्यूले अब समीक्षक जानुभयो यहाँ मुक्त सर हुनुहुन्छ होइन, यो मैले चाहिँ के सोचेको थिएँ भने यो प्रोग्राममा नोटिस थाहा पाएर चाहिँ रविन्द्र दाई जस्तो काहीँ पोलिटिकली एट्याचमेन्ट भएको पीडा भोगेको मान्छे जुन गफ इन्ट्रोडक्सन हुन्छ भनेर बुझेको थिएँ, तर यसो अनुहारहरू कोही देखेन। डक्टर गणेश रञ्जन सर हुनुहुन्छ अनि सेतीमान भाइ विद्यास राजनीति गर्नु सेतीमान देखेँ, अन्यमा मैले प्रोफाइल नचिनेको भए सरी म है पोलिटिकल प्रोफाइल है, मैले के भन्न खोजेँ भन्दा तपाईँहरू दुईजनालाई हामी नाटक लेख नाटक होस् साहित्य होस् होइन गा होस् त्यसको इम्प्रेसन सामाजिक असर कति पर्ने भनेर हेर्छौँ र त्यसको पोलिटिकली वातावरण छ नि, हामी त राइटको हामी पीडित मान्छे हो नि त, मासिने बनायो राज्यले किन बनायो त्यो इतिहास खोजेको र आइहाल्यो अघि कुमारजीले बोल्नु, अब त्यसको प्रभाव तपाईँले नाटक 19 दिन चल्छ कि चल्दैन भन्ने डर थियो भनेर अघि सुशालजीले भन्नुभयो, उहाँले इन्टरनेट पत्रकार साक्षीहरू चल्न त एक महिना चल्यो होइन युवा पुस्ता नै आयो, मैले तपाईँहरू दुईजनाले के सोधेँ भन्दाखेरि लेखक र निर्देशक भएको हुनाले त्यो एक महिनाको बिचमा तामाङ कमिटीबाट राजनीतिमा सहभागी भएका कति नेताहरू सांसदहरू आउने र त्यसमा तपाईँहरूले जे म्यासेज अथवा एउटा मोटिभेट अथवा क्याटलिस्ट हुन्छ नि पोलिटिक्सलाई त एउटा माहौलमा ल्याउनुपर्छ नि, त्यो प्रभाव कतिको फिल गर्नुभयो होइन तपाईँहरू है निर्देशक र एउटा लेखकको हैसियत मिडियाको हैसियत अघि सुशीला आमाले बोलिहाल्नु र गणेश रञ्जन सरलाई मैले एउटा सोधेँ, उहाँ तामसिलिङ संयुक्त सङ्घर्षको अध्यक्ष हुनुहुन्छ, उहाँको हामी भगवती पाण्डेसँग जोडेका आन्दोलन हामी सँगसँगै छौँ छलफलहरूमा छौँ, त्यो आन्दोलन तुयाइयो
होइन यो हामीसँग भएको सत्य कुरा हो. मैले होइन तपाईँले क्वेसन गर्नु, मैले सोध्नु नै हालेँ. मैले के भने भन्दा यो घेदुङसँग संयुक्त सङ्घर्ष समितिसँग जोडिएको कुरा आयोजक सङ्घर्ष समिति घेदुङ भनेर आएको मेरो लगानी त्यो एउटा म्यासेज त्यो माहौललाई एउटा माहौल बिग्रिसकेको थियो अर्को माहौल तयार गर्न गर्दाखेरि अहिले त हामी सुन्नेछौँ नि त्यो बिचमा तपाईँहरू निर्देशक र लेखक भएकोले अनुभूति के छ र अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन त्यो आम पोलिटिकली जो लागेको छ त्यसले भोग्छ नि. जस्तो मलाई त यो गाईको मासु त सामान्य लाग्छ किनभने म त बेथानमा जन्मे मान्छे त्यहाँ बेथानमा घटना हुँदा माओवादीको तिनवटा मार्दाखेरि म त एक क्लास पढ्थेँ. मैले भन्नु खोजेँ के भन्दा त्यो घटनादेखि अहिलेसम्मको त म त प्रत्यक्षदर्शी हो नि. मलाई फिल भएको कुरा तपाईँले नहुन सक्छ, मलाई सामान्य कुरा हो र तपाईँहरू लेखक भएर अथवा नाटक देखाएर गर्दा त्यो कतिको चाहिँ त्यो पार्टीसँग अथवा नेतासँग इन्टरभ्यू अथवा नन पोलिटिकल मान्छेलाई कतिको मोटिभेट गर्न अथवा एउटा माहौल ल्याउँछ नि. हाम्रो मिसनमा त हाम्रो राइट पाउनु पऱ्यो. भोलि हामीले आन्दोलन गरेर एउटा के राज्यको एक्सिस पुग्नु पऱ्यो भने हिजो त पेलियो, हिजो मासी नै राख्यो त्यो सैनिक विद्रोह. जुजे बाजेल पुर्खाले सैनिक विद्रोह चाहिँ दुईपल्ट फेल भएर चाहिँ मासी नै राख्यो अघि तामाङसँग गरायो. तामाङ त्यो अब्बल छ डराउँछ यो शक्तिमा आउँछ भने त्यो कुरालाई पोलिटिकली डोबहरू कहाँ पुग्यो. तपाईँले कतिको डोब राख्नुभयो अथवा के अरे इट थप्न सक्नुभयो भने यो नाटकको प्रभाव कुरो हेरेँ मान नाटक केन्द्रित होइन कसरी क्लिक गर्न कतिको चाहिँ फिल गर्नुभयो त्यो मैले खोजेर जिज्ञासा राखेँ. खोल्दै जाने पहिलो कुरो हामीमध्ये सबैभन्दा अलिकति जान्ने बुझ्ने कुमारी दिदी हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो. त्यसपछि हामी यहाँ निमुखाहरू छौँ, एकदमै कम छ है. रियल कुरा हाम्रो 512 ऱ्याम छ होइन, तपाईँहरू 2GB माथि 8GB 16GB हुन्छ होइन. हामीलाई एकदमै हाम्रो आफ्नो औकात हेरेर मात्रै कसो सोचिनु होला. मैले त्यो भनेर हाम्रो उदय आसाङले भन्नुभएको कुरा धेरै नेताहरूलाई हामीले बोलाउने कोसिस गऱ्यौँ, पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिले भर्खर बनेको गृहमन्त्रीसम्म अनि सिके रावतदेखि लिएर सबैजनासँग नयाँ पुरानो पुरानोलाई किन देखाउन अलि जोड लाग्यो भन्दाखेरि ती बातले गर्दाखेरि यस्तो भयो भनेर देखाउनलाई, नयाँलाई किन बोलायो भन्दाखेरि तिमीहरू जाँदैछौ सत्तामा तिमीहरूले हेरिरहेको हाम्रो कथा भनेर देखाउन हामीले कोसिस गऱ्यौँ. अब उनीहरूले कस्तो फिल गर्यो के गर्यो त्यो त हामी भन्न सक्दैनौँ. तर हामीले लेखक र लेखकको तर्फबाट हामीले फिल गरेको चाहिँ बौद्धिक जमातमा चाहिँ एकदमै धेरै त्यसको पोजिटिभ म्यासेज तामाङ समाज समुदायलाई हामीले बुझ्न सकेका थिएन रहेछौँ. यो नाटक हेरेर हामीले बुझ्यौँ भने कतिपय राम्रै पढे लेखेको विद्वानहरूले त नेपाल बसेको आज चाहिँ मलाई गर्व लाग्यो, किनभने मैले मेरो समाजको एउटा नयाँ कथा जुन तितो शक्तिको रूपमा थियो त्यो मैले हेर्न पाएँ भनेर लामो फोनमा पनि कुरा गर्नुभयो. यस्तै यस्तै फिल गऱ्यौँ हामीले. के चाहिँ हो भने मलाई चाहिँ के लाग्छ भने यो मान्छेको स्वभाव पनि होला है. अब यो हामी मान्छेको स्वभाव चाहिँ कस्तो छ भने जस्तो सिम्पल इक्जाम्पल म दिन्छु. जस्तो यहाँ भर्खरै एउटा ठुलै भूकम्प गयो भने हामी दुश्मनसँग नै नजिक भएर मजा आयो अहिले जिन्दगी त केही छैन रहेछ भनेर एक खाल त्यो एउटा आत्मीयता एउटा बढ्छ, त्यो सबै कुरा बिर्सिन्छ. त्यो प्रत्यक्ष घटनाहरूले चाहिँ मान्छेलाई त्यो खालको बिजनेस बनाउँदो रहेछ. जस्तो आर्टको सबैभन्दा पावरफुल चाहिँ एउटा नाटकको चाहिँ सबैभन्दा प्रभावकारी एउटा सकारात्मक पक्ष चाहिँ के हो भने नाटक हेरौँ जेल दर्शकले आफूलाई पाउँछ कि स्टेजमा आफ्नो कथाहरू पाउँछ, आफ्नो कहीँ हजुरबा बाउ आमाहरूको कथाहरू त्यो पाएपछि त्यो आर्टिस्टप्रतिको एउटा उसको सम्मान र रेस्पेक्ट यति धेरै बढेर आउँछ कि त्यो नाटक सकेतासम्म बाहिर आएर उसले बिचरा मजाले आफूसँग नभएको गोजीमा पैसा लगेर खाजा खाऊ मेरो घरसम्म आउनु बिचरा के गर्छु त्यो त्यो आर्टिस्टको सम्मान के भन्न खोज्यो चाहिँ के भने अब उदयजीको प्रश्नसँग म कसरी कनेक्ट हुन खोज्यो भन्दाखेरि नाटक चाहिँ नाटक अथवा कुनै पनि त्यो चिज होला एउटा त्यो समय तातो तातो नै त्यसको त्यसको रियाक्ट आउने कि तर त्यो फेरि सेलाउँदै जाने समस्या त्यो छ क्या. भने त्यो हुँदै गर्दा कति नेताहरू आएर कति ठुल्ठुलो भाषण गऱ्यो होला, कतिले चाहिँ यति डोनेसनै गर्छु तपाईँहरू अगाडि बढ्नुहोस् कल्चरको लागि हामी यहाँसम्म गर्छु, यतिसम्म हामीले चाहिँ आर्थिक हिसाबले हुन्छ कि नैतिक हिसाबले हुन्छ सामाजिक हिसाबले कसरी हामीले सकेको सहयोग गर्छौँ भने. तर अब जब हामी नाटक सकेर एउटा पोइन्टमा गएर हामीले अब आवश्यक पऱ्यो नि त, अब हामी नेक्स्ट काम गर्नु पऱ्यो, वचन त दिएको छ नि त, अब हामी फर्दर कसरी जाने भन्ने कुरामा जब हामी जहाँ गएपछि त्यो चिसो भइसकेको हुन्छ क्या, त्यो बोली त्यो कुराहरू भनेको अहिलेको च्यालेन्ज चुनौती एउटा हाम्रो त्यो हो. भनेको त्यो नाटक हुन्जेलसम्म त आयो नि कति ठुल्ठुलै नेताहरू आउनुभयो ठुलै भाषण गर्नुभयो होइन, अनि त्यो बहसको हिसाबले उनीहरूले अब एक एउटा ठुलो आशा पनि देखाउनु भयो.
तर फेरि त्यही हो भनेको अहिले हामीले जस्तै भूकम्प को ठ्याक्कै त्यो कनेक्ट हुन्छ नि त होइन त्यतिखेर एउटै टहरमा बस्दाखेरि मान्छे सबैजना सेम अवकाशमा थियो त्यो फेरि त्यो विभेद त छुटिसक्यो नि त वर्गीय विभेद त्यो मान्छेको एउटा त्यो घमण्ड त्यो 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 छ नि त अहिले ठ्याक्क फेरि नाटकको पनि त्यही हो अब यो चिजलाई चाहिँ अब हामी कसरी त अगाडि यो चिजलाई चाहिँ फेरि कन्टिन्यू गरिराख्नको लागि फेरि हाम्रो त जरुरी छ त्यो खालको पर्मिस त फेरि हामीले दिइराख्नु पर्नेछ काम पनि गरिरहनु पर्नेछ आर्टिस्टको त्यो चुनौतीहरूलाई कसरी हामीले चाहिँ गर्ने अब हाम्रै समुदायको कथा भन्नलाई त झन् आर्टिस्टको त खडेरी नै छ दुई चारजना तामाङहरू छन् कलाकार बन्छ भने आउने उसलाई भाषै आउँदैन उसको सांस्कृतिक कुरोहरू जिरो छ नलेज जिरो छ ज्ञान छैन अब त्यो सबै चिजहरू चाहिँ अब हामीले कसरी चाहिँ अब सन्तुलन गरेर अगाडि कामहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ बहसको पार्ट होला हामीले त्यहाँ चाहिँ सोच्नुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ थ्याङ्क यू हाम्रो निर्धारित समय चाहिँ 3 बजे हो एउटा म भनिहाल्छु हामी चाहिँ अलिकति ढिला गरी सुरु पनि भयो त्यसले गर्दाखेरि हामी 3:30 चाहिँ यहाँ हुन्छौँ 3:30 नमस्कार म सरोज लामा आर्यो म मेरो धेरै पैसा छ सिर्फ 2 मात्रै छ निर्देशक र लेखकको टिमलाई समूहलाई पहिलो कुरा त उहाँहरूलाई धेरै धेरै धन्यवाद मासिना नाटक यसरी बनाइदिनु भयो आइमाज ल्याइदिनु भयो कति नजानेकोहरूले जान्न पाए अझ थोरै जानेकोले धेरै जान्न पाए धेरै जानेकोले अझ धेरै जान्ने मौका पाए अझ खोज्ने मौका पाए यो निरन्तर चल्नुपर्छ भन्ने मलाई लाग्छ होइन यसमा पहिलो कुरामा चाहिँ पहिलो प्रश्न चाहिँ यो काठमाडौँ मात्रै मञ्चन भयो है योभन्दा बाहिर जान्छ कि जाँदैन उसमा एउटा कुरा किनभने काठमाडौँ पनि कति मान्छेले हेरेन मैले कति साथीभाइहरूलाई विशेष गरी म लगाएको छु विद्यार्थी भएको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई पठाएँ उहाँहरूले पनि हामीले त यस्तो कुराहरू थाहै थिएन दाइ भनेर भन्नुभयो क्या अझ मलाई घत लागेको कुरा चाहिँ एकजना तराईका तामाङ दाजु हुनुहुन्थ्यो उहाँको परिवारलाई भन्दा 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 परिवार लिएर जानुभयो चाहिँ अब उहाँको चाहिँ इन्टरकास्ट म्यारेज भयो 2 छोरा थियो यो नाटकको प्रभावको बारेमा थोरै तपाईँहरूलाई सेयर गरेको अनि मैले सोधेँ नाटक हेरेर आएछ परिवार गएर अनि हेरेर आएछ आएछ अनि म खानसाना खाएँ तल झर्ने बेलामा उसले ढोका लाउने बेलामा अङ्कल तामाङले गाई खान्छ नै हो भनेर सोधेँ त्यो अब त्यो त्यो घुमिरहेछ क्या त्यो भर्खरको 15-16 वर्षको केटाको दिमागमा भन्नु खोजेँ यसले केही न केही त प्रभाव पारिरहेको छ अझै प्रभाव पार्छ आफ्नो कुरा त आफै राख्नलाई पनि हामीले यतिसम्म राम्रोसँग सक्षमसँग राख्न सक्छौँ भन्ने कुरा तपाईँहरूले पनि प्रमाणित गरिदिनु भयो अब यो मौसममा काठमाडौँ मात्रै भएको कारणले गर्दाखेरि काठमाडौँ भन्छ भ्याली भन्दा बाहिर जान्छ कि जाँदा एउटा कुरा अनि दोस्रो कुरा भनेको यसको सिक्वेलहरू केही आउने छ कि छैन तेस्रो राजा सरलाई सठिकमा अब हामी यहाँ कतिपयसम्म अब हामी जान्ने त कति जानेर जानेर पनि भएन नि कति जान्ने अब धेरै छैन त्यो खोज्दाखेरि इतिहासै खोज्दा नि त भने होइन अब अगाडिको के गर्ने भन्ने कुरा मात्रै हो अरू होला राजनीतिक कुरा अझ त्यो जान्नलाई पनि अब छरेर राखेको कुराहरूलाई एउटा यसो बनाएर आर्टिकल बनाएर एउटा किताब बनाइदिने हो के गर्ने हो अहिलेको युवा पुस्ताले त अघि 2 पुस्ता भन्नु 2 थरीको तामाङ भन्दा एउटा मतलबै छैन भन्ने खालको एउटा मतलब हुने चाहिँ यही कोठाभित्र छ त्यो मतलबै नहुनेलाई चाहिँ गर्ने के भने गर्ने के भने भोलि आइडेन्टिटी क्राइसिस त उसलाई पनि हुन्छ अमेरिकामा रेड इन्डियनले आफ्नो हिस्ट्री खोजे जस्तो त्यो न्युजिल्यान्ड र अस्ट्रेलियामा खोजे जस्तो उसलाई पनि हुन्छ त्यो त त्यो भुन्जेलसम्म त उसलाई ढिलो भइसक्यो फेरि त्यस कारणले गर्दाखेरि यो सठिक सठिक क्वेसनको आन्सर मलाई भनिदिनु होला उदय दाई कहाँ जान्छु उदय दाईको पनि एउटा प्रश्नको त्यो नेताको कुरा भयो उदय दाईको प्रश्न मलाई ठ्याक्कै जोडिनु मन लाग्यो हामी ल क्याम्पसमा एउटा घोषणा कार्यक्रम गरेका थियौँ घोषणा कार्यक्रम गर्ने बेलामा त्यति बेलाको प्रदेश स्तरको मन्त्रीज्यूलाई बोलाउनु भएको थियो प्रमुख अतिथि बनाएर विद्यार्थी विद्यार्थी भाइ बहिनीहरूले बनाए अनि त्यो नाटकको प्रभाव चाहिँ त्यति बेला चाहिँ मन्त्रीज्यू त्यसो लानु त्यसो बाटो लानु उहाँले हेरेर आउनु भएको रहेछ मञ्चमा बसुन्जेलसम्म जति पनि समय बोल्नुभयो सांस्कृतिक पाटो पनि उहाँले भन्नुभयो र सांस्कृतिक पाटो सँगसँगै यो मासिना नाटकले जति उहाँले खोलिदिनु भयो त्यो सँगसँगै उहाँले त्यो कुरा पनि पुऱ्याउनु भयो क्या त्यो ल क्याम्पसको एउटा मञ्च त्यहाँ त हामी तामाङ मात्रै थिएनौँ नि त धेरै थियौँ नि त त्यो कुराले मलाई त्यसले अलिकति इम्प्याक्ट परेको पनि जस्तो लाग्छ आएकोहरूमा नआएको मात्रै के भन्थ्यो थ्याङ्क यू धेरै साथीहरूले अब भन्नु पनि नाटकको विषयमा खास म चाहिँ फेरि यो नाटक त्यति पुस्दैन फिल्म चाहिँ जो मनमा लागेको कुरा चाहिँ अहिले बिस्तारै लेखाइसकेर भइसक्यो भएको हुनाले मनमा लागेको कुरा यो मासिना फिल्म हेर्दाखेरि अब त्यो धेरै अब पीडादायी भएको हुने त छँदै छ त्यो तपाईँको एउटा कथा त्यसले मान्छेलाई यो नै भएको छ त्यसले हेर्दै हेर्दै यसो भने हाम्रो मान्छे यसो दमङ त भिडियो पनि गर्नुपर्छ कि जस्तो हरियो पनि आउँछ त्योभित्र त्यो कुरा एकदम राम्रो पक्ष मलाई लाग्यो वास्तविक तपाईँको चाहिँ हाम्रो
राज्यले गरिएको त्यसपछि हामीले भुकेको कुराहरू त्यो धेरै कुराहरू आएको छ त्यो कुरामा म तपाईँहरूलाई मैले दुईचोटि हेरेको छु एकचोटि सहरमा हुँदाखेरि हुँदै त्योपछि दिवालदेवसँग टोली हामी राजनीतिक टोली पनि गएको थियो अब एकदम प्रभावितै हो त्यो मासिनेको विषय हुन्छ त्यो कुरा दयाभएको त छैन तर हुँदा यो विषयवस्तु सबै तपाईँ पठाउनु थाल्यो भने त नेगेटिभ त यो कोर लगाएको कोर तपाईँ यहाँ दाखिन लगायो यता आउँछ त्यो स्वाभाविक हो त्यो कुरामा एउटा क्रियाको प्रतिक्रिया अन्त तपाईँको त न्युट्रलै भन्ने छ थर्ड नियममै होइन क्रियाको प्रतिक्रिया त आइहाल्छ त्यो त्यो त स्वाभाविक हो अनि तपाईँ आउनु नै पर्छ त्यो कुरा तर मलाई लागेको कुरो के हो भने जसरी हामीले 1910 एरिया हामीलाई तपाईँको आफ्नै रूपमा निरन्तर छ 2052-72 सालको संविधानमा पनि तपाईँ केही निरन्तरता छ जस्तो मलाई लाग्छ किनभने आज पनि गाई मारेर खान त पाइँदैन भनेपछि हामीले यो कुरा तपाईँको अझै पनि अन्त्य नभएको अवस्थामा छ अझै पनि सङ्घर्ष खोजेको छँदैछ र अर्को चाहिँ मैले यहाँ जोड्न खोजेको विषय चाहिँ के हो हामीले यो विभेद भन्ने कुरो चाहिँ कतिसम्म छ भने चाहिँ तपाईँको गाई काटेर या मारेर मरेर जेसुकै भनौँ न खायो हामीले खाइन्छ र खान्छ पनि र हामीले पहिलोचोटि मैले त अहिले बाबासित साथीहरूसँग सबै कुरो हुँदाखेरि तिमीले खान्छ कि खाँदैन भने खै मैले त खान्छ खाने त म भन्दिनँ मासुको टेस्ट त पहिलोचोटि गाईको मासु परे कि जस्तो लाग्छ भन्थ्यो कि किनकि मेरो घर गाईको मासु भन्दा चल्दैन रहेछ त्यो कुरा जानुहोस् तपाईँहरू भनिदिन्छ म होइन अझै खुला गर्व पनि लाग्छ तपाईँ हामीले गाई काटेको मारेको खानुहुन्न भन्छन् तर अनेक अब अनर्थ चाहिँ नलागोस् अहिले तपाईँको ज्ञानेन्द्र शाह जसको बाजे पुर्खले यो नेपालको हिन्दूकरण गराउने एउटा अभियान गर्दा भने कि विशाल गरी भने म टुवा नखाएँ क्या तपाईँको उहाँको चाहिँ सोल्डी होटलको सबैभन्दा बिक्री गर्छ नि त मैले यहाँ जोड्न खोजेको हुन त गर्दा क्या गाई एउटा तामाङ एउटा गरिब पीडित मान्छेले चाहिँ तपाईँको चाहिँ भोरेको गाई खाँदाखेरि चाहिँ तपाईँको त्यो मान्छे थुन्छ जसले तपाईँको चाहिँ हिन्दूको चाहिँ म चाहिँ महादेव हो भन्ने मान्छे लगायतका गायक तामाङहरूको तपाईँको दर्शनौँ नेपालको दर्शनौँ 5 स्टार 3 स्टार 4 स्टार के स्टार छ सबैमा बिक्री गर्छ त्यो चाहिँ प्रतिबन्ध हुँदैन भने यो जतिको अन्यान्य के हुनसक्छ तपाईँको मैले यो चाहिँ यो फेरि नराभित्रको होइन कि अहिले घटना मात्रै रोज गर्नु खोजेको अघि अर्को चाहिँ तपाईँको हाम्रो कुमारीजीले उठाउनु भयो अहिले चाहिँ विभिन्न चाहिँ यो तपाईँको वनहरू मासियो भन्ने कुरा कि पहिला चाहिँ अहिले तपाईँ घटना यहाँ यसलाई जोड्नु खोज्छ पहिलाको घटना चाहिँ तपाईँको चाहिँ गाई काटेको विषयमा गाई मारेको विषयमा मरेको विषयमा मासु खाएको विषयमा हामीमा थुन्ने उ गर्ने हो भने अहिले चाहिँ तपाईँको ठ्याक्कै के आएछ भने त्यो हाइड्रो जहाँ चाहिँ तपाईँको हिमाली भेगमा पानी भेगमा तपाईँको चाहिँ अलिकति दुर्गममा चाहिँ हामी छ अब तपाईँको चाहिँ बग्ने नदी पनि हाम्रोबाट बगेर आउँदो रहेछ अनि तपाईँको चाहिँ त्यो के अरे चाहिँ बग्दाखेरि त तपाईँ जताततै हाइड्रो बन्ने त हाम्रो मान्छे छ होइन तपाईँको उरीवासी भएको छ तपाईँ अरू अर्को चाहिँ तपाईँको समुदाय पनि हाम्रो मान्छे त बढी भेडा बाख्रा पाल्ने गाई बस्तु पाल्ने तपाईँ समुदायबाट तपाईँ त्यो प्रतिबन्ध लगाउँछ यस्तो विषयहरू छँदैछ र मैले अन्तिममा के भन्न चाहेको भने यो तपाईँको चाहिँ मनै लाग्छ तपाईँले लेख्दै जाने क्रममा एउटा कुरो चाहिँ मलाई लागेको चाहिँ के हो भने हेर यो कृत्रिम घटना भनौँ यो चाहिँ तपाईँको त्यो के अरे चाहिँ सबै त्यो तपाईँको देखाएपछि चाहिँ तपाईँको त्यो एउटा रक्सी खाएर यताउता लटारिएको छ नि त्यो चाहिँ कता कतै हाम्रो संस्कृति प्रहार हो हाम्रो तामाङको त सबैभन्दा पोङ त रक्सी त सबैभन्दा शुद्धिकरण सबैभन्दा सगुन मान्ने तर तपाईँको यता हाम्रो चाहिँ उसलाई चाहिँ थुनेको बेलामा यता चाहिँ तपाईँको चाहिँ अब जन्ती आइरहेछ भन्ने उता चाहिँ तपाईँ केटीको दुलाईको पक्ष चाहिँ रक्सीहरू खाएर रक्सिरहेको चाहिँ त्यो गर्दाखेरि चाहिँ ए तामाङहरू चाहिँ कता कतै रक्सी मात्रै खाएर यो भएको हो कि त्यो भोइस गार्डन जस्तो एउटा चाहिँ मलाई लाग्यो सगुनलाई चाहिँ एकदम पोङलाई चाहिँ हाम्रो राम्रो रूपले देखाउनु पर्थ्यो होइन अनि अर्को चाहिँ मैले चाहिँ एउटा अर्को एउटा मात्रै अनि तपाईँहरूको त्यो जुन चाहिँ गर्दै गएपछि चाहिँ अन्तिमतिर चाहिँ कता कतै त्यो माओवादीको द्वन्द्वको कारणले त्यो अलिकति माओवादीको भोइस देखियो हो कि माओवादीले गर्दाखेरि मासी अन्त्य भएको हो कि यस्तो होइन भने त माओवादीले त तपाईँको गाई काठहरू लगाएका छन् मारेको खाएको पनि छ फेरि तपाईँ त्यही प्रचण्ड छ त्यही थुनिरहेको छ कि अब यो झर्को चाहिँ कहाँ कहाँबाट कसरी देखाउनु भएको खोज्नु भएको यो कता कतै माओवादीको भोइस भोइस हो कि अब त्यो चाहिँ लाग्छ जस्तो नेपाल त्यो हामीले नाटकलाई बाहिर लानलाई धेरै कोसिस गऱ्यौँ यहाँ गणेश दाईहरू हुनुहुन्छ होइन मुक्त दाईहरू हुनुहुन्छ अनि अहिले हामीले पोखरामा चाहिँ फेरि कोसिस जारी छ तर जारी कस्तो तरिकाले छ भने हामीले नाटकबाट टिकटबाट उठ्ने माइलो 5 लाख छ भने हाम्रो खर्च चाहिँ 10 लाख हुँदो रहेछ क्या त्यो गाह्रो भएर हामीले यसलाई अब कसरी लाने किनकि हाम्रो पछाडिको पहिलो नाटक त्यसमा हामीले भयभरको शक्ति प्रयोग गऱ्यौँ म्युजिसियनको पाटो नै 10-15 जना त थियो होला हाम्रो होइन म्युजिसियन नै धेरैजना हुने
अनि त्यहाँबाट त्यो रङ के अरे त्यो कस्ट्युमदेखि लिएर त्यो धेरै हाम्रो जम्बो टोली भयो धेरै नै. अब यसलाई छाँट्दाखेरि पहिलेकै जस्तो रस आउने कि नआउने हो. काठमाडौँ हेरेर जाने मान्छेले पोखरामा देखाउनु लागेको फर्केर जाऊ भनेको त दोस्रो दिनमै बर्बाद हुन्छ होइन. त्यस कारणले एकदमै गाह्रो रहेछ. तर यसमा एउटा उपाय चाहिँ अलिकति पुँजी भएको केही दुई चारजना साथीहरूले एक दुई लाख पैसा हालेर उहाँहरूले स्पोन्सर गर्ने अनि टिकट उठेको पैसाले चाहिँ त्यहाँको म्यानेजमेन्ट गर्ने त्यसरी अलिकति पुँजी भएको साथीहरू अघि लाग्नु भयो भने चाहिँ फेरि सम्भव हुन्छ. हामीले धरान र पोखरामा कोसिस गरेको हो. अब हाम्रो टासी लामा दाईले आइटिसीको तर्फबाट बाहिर पनि लानुपर्छ भन्नुभएको थियो सुरुमा, तर खर्चिलो एकदमै धेरै हुने हुनाले त्यसमा चाहिँ हामी अहिले एकदमै विचाराधीन अवस्थामा छौँ. र विचाराधीन पनि त्यो एकदमै निगेटिभतिर गइरहेको छ किनकि बाहिर नजाने सम्भावना बढ्दै गएको छ. किनकि त्यो खर्चको कारणले लोकल साथीहरूले म्यानेज गर्न गाह्रो भएको कारणले एउटा कुरा यो भयो. दोस्रो चाहिँ के पो थियो ए त्यो त्यही त यो अब प्रतिष्ठान भर्खर खुलेको छ हाम्रो होइन, अध्ययन गर्ने चिन्तन मनन गर्ने. अनि अब यो प्रतिष्ठान मलाई लाग्छ एकदम ढिलो खोल्यो, धेरै अगाडिदेखि नै हुनु पर्थ्यो यो हाम्रो होइन. हामी विभिन्न मञ्चहरूबाट तर यतिकै बौद्धिक बहस हुने हाम्रो अरू मञ्च थिएन. मलाई लाग्छ अब यो संस्थाबाट धेरै कामहरू हुन्छ होला भन्ने लाग्छ मलाई, र धेरै कामहरू हुन्छ होला र हामीले खोतल्नुपर्ने कुराहरू प्रत्येक गाउँमा. म चाहिँ हाम्रो तामाङको प्रत्येक बस्तीमा कथा देख्छु कि जहाँ पनि जता पनि हाम्रो कथै कथा छ. त्यो कथाहरूलाई हामीले उनेर अब हाम्रो अस्तित्व दाबी गर्नको लागि हामीले लेख्नुपर्ने सिनेमामा, नाटकमा, फिल्ममा, गीतमा, आर्टिकलहरूमा एकदमै धेरै ढिलो भइसकेको छ र हामीले हस्तक्षेप गर्नुपर्ने धेरै अगाडि हामीले बढ्नुपर्ने अवस्था छ. र अब त्यसरी अगाडि बढ्दाखेरि अब कति मन पर्ने कति मन नपर्ने कहिलेकाहीँ एक्लै पनि भइ नै हुँदो रहेछ. एउटा घटना सुनाउँछु म तपाईँहरूलाई एक मिनटमा. मर्निङ वाक जाने बानी गर्नु पऱ्यो भनेर केही वर्ष अगाडि बिहान उठेँ. एक दिन चाहिँ झुकेर 3 बजीतिर उठेर हिँडेछु होइन. 3 बजे उठेर हिँडेको मान्छे सडकमा कोही छैन, डर पनि लाग्यो. हिँड्दा हिँड्दै 4 बजे कतै पुग्दाखेरि 2-4 जना मान्छे फेला पऱ्यो. 4:30 भयो, अलि बढी फेला पऱ्यो. 5 बज्दा झन् धेरै मान्छे फेला पऱ्यो. 6 बजेपछि धेरै मान्छे आएर 7-8 बजेदेखि त पुरै सहरै जागिहाल्यो. अनि मैले त्यसलाई एउटा कविता लेख्न थालेँ, त्यसलाई कोसिस गरेँ. त्यो चाहिँ के मैले त्यसलाई कसरी अर्थ्याएँ भने सबैभन्दा चाँडै बिउजिने मान्छे चाहिँ सुरुमा एक्लै हुँदो रहेछ कि. त्यस कारणले हामी यो कोठामा बस्ने मान्छेहरू सबैभन्दा अगाडि बिउजिनेहरू हौँ. हामी अहिले एक्लै छौँ होला, तर क्रमशः हामी सही बाटोमा हिँड्नुपर्छ. हामी एक दिन गन्तव्यमा पुगिन्छ. हामी तामाङ भएर गर्वले छाती खोल्ने दिन धेरै पर छैन जस्तो लाग्छ. त्यसमा दुईवटा मात्र कुरा हो, जस्तो कि सरजीको प्रश्नमा जस्तो नाटक चाहिँ कस्तो हुन्छ भने त्यो कहिले हामी मान्छे त्यही हो, ठाउँ त्यही हो, एउटा यात्रा गर्छौँ हामी, जुन यात्राको बेसरी स्वाद लिन्छौँ त्यो त मजा आयो, फेरि अर्कोचोटि पनि जान्छु भन्छौँ हामी, त्यही साथीसँग त्यही ठाउँमा जान्छौँ. तर कल्लो हुन्छ त्यो यात्रा भनेको मान्छेको संवेदनाहरूको त्यो लेयरहरू हुन्छ नि, त्यो फिलिङ्सको आर्टिस्टको पर्फर्मेन्सको लेयरहरू. अघि सुचिलाजी नै भन्थ्यो टेक्निकल घरि त्यही पुच्छे झर्ने घरि नझर्ने भने चाहिँ यो नाटक एकदम चुनौती चिज हो क्या. आर्टिस्ट अब कहिले घरमा के टेन्सन बोकेर आउँछन् त्यसले बिताउँदैछ स्टेजमै जस्तै बाँडिदिन्छन्, अब घटकको अब उसको के सम्बन्ध बिग्रेर आउँछन् त्यो पर्फर्मेन्समा देखिहाल्छन् क्या. भनेको त्यो कन्ट्रोल गर्दैन त्यो हुँदैन नि कति कुराहरू. भनेको एउटा मान्छे आउँछन् आउँदो भ्यालीबाट धरानबाट आउँछन् नाटक हेर्छन् मान्छेहरू भावुक भएर लो यो चाहिँ लानु पऱ्यो त के गर्नु पर्ने मैले गरेँ म गर्छु म यति लाग्दैछु. त्यो त धरानसम्म त ठिकै हो, विदेशबाट म्यासेज आउँछन् मैले भोलिको छ कि सुनम जानु गर्दा त्यो भाव कता कता ठुल्ठुलो देशबाट म्यासेज आउँछन् भावुक भएर ठुल्ठुलो कुरो गर्छन् मलाई थाहा त्यो थाहा छ भन्न खोजेको त के हो भने अब त्यो नाटक चाहिँ बिचरा हामी त त्योभन्दा अगाडिको त 2 महिनाको प्रोसेसमा हुन्छ नि त. 2 महिनाको प्रोसेसमा हामीले कति दुःख गर्यो होइन, त्यो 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 दौरानमा कति खर्च हुन्छ, आर्टिस्टले कति दुःख गरेको हुन्छ. आर्टिस्ट 4-5 केजी घटेको फुलमा फुलमार फुलमा यहाँ होला, 12 केजी मासु घटेको सोनाम क्याम्बो घट्दैछु. सोनाम क्याम्बोमा ताम्बाको रोल दिएको फुलकुमार दोध दाईलाई फुलमा फुङ्गनलाई खालि मलाई अलिक 12 केजी मासुको पैसा चाहियो घटेको हो, जिउ घटेको नि.
मैले भन्नुभयो कि नाटकको अगाडिको पर्दा नदेखिएको चाहिँ बिहान त सिमा देखि धेरै दुःख हुन्छ क्या. अनि झट्ट हेर्दा नाटक बवाल भयो, राम्रो भयो. अब हामीले सजिलै जान सकिँदैन कि. अहिले मासिने व्यापक चल्यो तर हामी सङ्कटमा छौँ कि. किन भनेदेखि यदि टेक्निकल वेबाट प्र्याक्टिकल वेबाट नाटक साँच्चीकै महँगो छ कि. अहिले स्टेज एकदम महँगो छ. वर्षको हामीले 20,000 दिनुपर्छ. त्यो 20,000 वर्षको त्यो मञ्चको दिएन भने त्यो दिनको अडियन्स आओस् नआओस् हामीले 20,000 दिनैपर्छ. नो एक्सक्युज. त्यो सँगसँगै 25-30 आर्टिस्टले खाजु खानु पऱ्यो, खाना खानु पऱ्यो. अब त्यत्रो दुःख गरेर आर्थिक तामझाम गरेर पोखरा जाँदाखेरि उहाँले काठमाडौँमा नाटकको जुन स्वाद लिनुभयो, उहाँ त भाग यहाँको पर्फर्मेन्सको स्वाद लिएको हो नि त. उहाँले त्यो स्वाद त पक्कै पनि पाउँदैन. किन पाउँ दुई तिनजना कुराले पाउँदैन. एउटा चाहिँ स्टेजको कुराले, त्यो जुन लाइटिङ कुरा, एम्बियन्सहरू हुन्छ, जुन म्युजिकको कुरा, जुन आर्टिस्ट पर्फर्मेन्सको कुराहरू, ठाउँ चेन्ज हुने बित्तिकै हामीले त मेसो पाउँदैन कति कुरा होइन. गरिरहेको काममा स्पेस चेन्ज हुने बित्तिकै हामी अल्मलिन्छ. त्यो चिजहरूले चाहिँ डरले गर्दाखेरि प्रायः नाटकहरू चाहिँ सेकेन्ड टाइम हुने चान्स एकदम कम हुन्छ. है हस्, थ्याङ्क यू. थ्याङ्क यू भेरी मच. म चाहिँ फर्स्ट हो यो यस्तो प्रोग्राममा. मैले उहाँ र उहाँलाई दुईजनालाई बाटोमा देखेँ. उहाँ दुईजनाको चाहिँ नाम लगायत म सोसल मिडियामा फेस पनि हेर्छु, कति इन्टरभ्यूहरू पनि मैले हेरिराखेको छु. अनि मासिन्या नाटकको चाहिँ जुन यो प्रोग्रामको बारेमा उहाँले वेलकम एउटा हाल्नु भएको रहेछ. अनि मैले सोधेँ, यो सबैजना आउनु मिल्ने हो र भनेर सोधेँ. यस मिल्छ भनेर उहाँले, राजु सरले चाहिँ कमेन्ट बक्समा लेख्नुभयो. अनि हुन त अब सबै कुरा जन्मिसकेपछि त्यो एउटा विचारको जन्म हुन्छ, विचार सँगसँगै द्वन्द्वहरू पनि आउँछ. अहिले टिका टिप्पणी भनेको यो सामान्य कुरा हो, एक्सनको रियाक्सन त भइ नै हाल्छ होइन. तर पनि म चाहिँ टिका टिप्पणी मेरो तर्फबाट केही पनि छैन. म चाहिँ त्यहाँ माथिबाट यहाँसम्म किन आएको भने, हजुरहरूको जुन टिमले यो मासिन्य नाटकमा जति पनि आफ्नो जुन निखारहरू दिनुभएको छ, हाम्रो तामाङ समुदायको विगतदेखि वर्तमानसम्मको इतिहासलाई पस्केर जसरी चखाउनु भयो, अब केही समय संवेदना भनेको त केही समय रहन्छ, फेरि अब त्यसको त उहाँले अघि लेयर लेयर बताउनु भयो. तर जसरी हाम्रो कथा लेख्नुहुने र पात्रहरूले सही सङ्कल्पको साथ हाम्रो तामाङ समुदायलाई, समुदायको कथाहरूलाई अगाडि बढाउँछु भनेर अठोट लिनुभएको छ, मेरो व्यक्तिगत तर्फबाट म त कुनै सङ्घ संस्था, म एउटा हाउसवाइफ भएर पनि मैले धेरैजना भाइ बहिनी बच्चाहरूलाई बरु म खाजै खाने पैसा कटाउँछु, प्लिज तिमीहरू त्यहाँ जाइदेऊ न भनेर मैले लगेर अगाडि चकटीमा राखेर पनि राति राति देखाएँ. अनि धेरैजना भाइ बहिनीहरू यति पेलिएको छ जस्तो त लाग्दैन थियो. अहिले टिनेजर प्री टिनेजरहरूलाई त थाहा छैन नि त हामी हेपियो पेलियो. उनीहरू त बराबर हिँड्ने बेलामा उनीहरू जन्म भएको छ नि त. अहिले अस्ति पनि हुन त उहाँ सञ्चालकले भनिराख्नु भएको छ, घेराभन्दा बाहिर नजानुस्. अस्ति भर्खर पनि पुलचोकमा एकजना गैर तामाङ उहाँले भनिरहनु भएको थियो, उहाँले एकदमै एक्सन लिएर बोलिरहनु भएको थियो, तिमीहरूलाई किन जनजातिको कोटा चाहियो, तिमीहरू आफै तल पर्न खोज्छौ, आफै हेपिन खोज्छौ, अनि तिमीहरूलाई किन पेल्दैन त भन्ने कुराहरू जुन गरिराख्नु भएको थियो. अहिले हाम्रो भाइ बहिनी सानो सानो बच्चाहरू चाहिँ त्यही क्राइटेरियामा उभिरहेको छ, ताकि उनीहरूलाई इतिहास थाहा छैन नि त. अनि त्यो हुँदाखेरि चाहिँ तिमीसँगै कुद्दैछु, तिमीसँगै हिँड्दैछु, तर पनि म तिमीसँगै पुग्दिनँ, मेरो खुट्टा गल्छ. कारण के त, मलाई तिम्रो त्यो नराम्रो संस्कारले ओभरल्याप गरेको छ नि त. हो त्यो कुरा चाहिँ अहिले मासिन्याले जसरी अगाडि ल्याएर देखाउनु भएको छ. म चाहिँ टु बी कन्टिन्यू, एकदमै यसलाई चाहिँ कहिले पनि नथाक्नुहोस्, टिका टिप्पणीले तपाईँ कहिले पनि नगर्नुहोस्. अब राजुजीलाई त मैले अस्ति भेटेर पनि बोलेँ, उहाँ अब नाटकमा जो जसले कभर गरेर चाहिँ अब त्यो गरिरहनु भएको थियो, हामी त आउट मञ्चभन्दा आउट त चिन्दैनौँ नि त उहाँहरूलाई. जो जो हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै प्रशंसनीय, मतलब हुन्छ नि, थ्याङ्कफुल चाहिँ म दिन चाहन्छु. प्लस अब मासिन्नेको जुन सिरिजहरूको डिमान्डहरू पनि आइराखेको थियो, त्यो डिमान्डहरू पनि अब फुलफिल हुन्छ भन्ने आशा छ. प्लस अब म पनि दुईजना छोराको आमा हो, मेरो छोरा अहिले क्लास 10 पढ्दैछ. उनीहरूलाई मैले हिस्ट्री बताइरहँदा यस्तो पनि हुन्थ्यो र आमा भनेर उनीहरूले क्वेसन गर्छ, तर एन्सर चाहिँ तिनीहरूले, अब अहिलेको बच्चाहरू त सामाजिक सञ्जालसँग रिलेटेड छ नि त,
कति बुक्सहरू पनि पढ्छ तर यसरी सिरिजहरू अगाडि आयो भने त रहेछ अरहेछ भनेर उनीहरूले पनि बुझ्छ आफूभित्रको जुन ज्ञानको कुराहरू त हाम्रो समाजमा चाहिँ दिनुपर्छ भन्ने चाहिँ उनीहरूलाई एउटा उत्साह पनि जाग्छ प्लस अब व्यक्ति पो मर्छ समाज त सधैँ जिउँदो हुने कुरा हो तपाईँले अघि भन्नुभयो सङ्कल्प सही गर्नुपर्छ अगाडि बढ्नुपर्छ भनेर त्यसै गर्नुहोस् थ्याङ्क यू भेरी मच पूर्ण एउटा विषयहरू आइसकेको छ म चाहिँ नाटकमा खेल्ने त है थोरै कुरा राख्छु जिज्ञासा पनि अलिकति यसलाई मेरो ज्ञानको सीमाभित्र ज्ञानको दायरा पनि बढाउनको लागि खास गरी यो नाटक हेर्दाखेरि अब नाटकमा धेरै कुराहरू राम्रो छन् होइन त्यो राम्रो विषय त त्यति बेला मिडियामा रिभ्यू गर्नेहरूले दर्शकको चाहिँ त्यहाँ उपस्थितिले नै देखाइदियो अब यहाँ स्वयं नाटककार र निर्देशक दुवैजना भएको कारणले गर्दाखेरि एउटा कला चेतनाको ऊबाट दृष्टिकोणबाट अर्को चाहिँ जुन तामाङ हेरिटेजमा चाहिँ यो कुरा पछि पर्दैन अझै छलफल गरौँ होइन त्यो बम्बोले जुन त्यो ढ्याङ्ग्रो बजाइँदाखेरि त्यो ढ्याङ्ग्रोमा चाहिँ मैले उहाँलाई त्यतिले पनि भनेको थिएँ कि त्रिशुलको प्रयोग गरेको थिएँ त्यो चाहिँ योजनाबद्ध रूपमा त्रिशुलको त्रिशुल भएको ढ्याङ्ग्रो प्रयोग गरेको हो कि होइन होइन त्यो त्रिशुल त्यो ढ्याङ्ग्रो चाहेको थियो त्यसैले अब त्यो ढ्याङ्ग्रो बनाउने काममा जुनसुकै त्रिशुल भए पनि अब त्रिशुल भए पनि नभए पनि फरक पर्दैन भन्ने हिसाबले अथवा नजाने त्यो किसिमले त्यो चाहिँ त्रिशुल भएको त्यो चाहिँ बम्बोको चाहिँ ढ्याङ्ग्रो प्रयोग गरेको त्यो कुरा मैले त्यति बेला उहाँलाई जिज्ञासा पनि राखेको थिएँ त्यसपछि मलाई त्यो सिनपछि चाहिँ यदि तामाङहरूले त्यो ढ्याङ्ग्रोमा जुन त्रिशुल सहितको ढ्याङ्ग्रो चाहिँ बजाएको त्यहाँ प्रदर्शन गरेर त्रिशुल हाम्रो हो भनेर दाबी गरेको हो कि पनि जस्तो लाग्यो एउटा कोणबाट यो त्रिशुल हाम्रो हो भनेर दाबी गरेको हो कि होइन यो हाम्रो हेरिटेजभित्र पर्छ हाम्रो यो इतिहासको बिम्ब हो सम्पत्ति हो भन्न खोजेको हो कि नाटककार र निर्देशकले जस्तो त्यो कोणबाट पनि मैले सोचेँ त्यसपछि मैले अलिकति थप त्यसपछि अब यो विषयमा बुझ्नु पऱ्यो भनेर अलिक थप अनुसन्धान गर्ने पढ्ने कामहरू गरेँ अनि म फर्केर त्यो नाटक हेरेर आएको बेलुकै मैले चाहिँ करिब 15-20 वर्ष अगाडि डक्टर हर्क गुरुङको एउटा लामो सिरिजको लेख पढेको थिएँ क्या यो वज्र भर्सेस त्रिशुल भनेर यो नेपालमा जुन वज्र र त्रिशुलको द्वन्द्वको बारेमा छ अहिले त्यो वज्र र त्रिशुललाई यति बिम्बको रूपमा प्रयोग गरेको छ कि त्यो मैले सरसर्ती पढेँ होइन नाटक हेरेर आएर त्यसपछि अझ धेरै कुराहरू क्लियर भयो धेरै वर्ष अगाडि पढेको त्यसपछि अनि अहिले मेरो चाहिँ बुझाइ चाहिँ के भयो भन्दाखेरि त्यहाँ नाटककार र निर्देशकले त्यो त्रिशुल भएको ढ्याङ्ग्रो भन्दा नि त्यो ढ्याङ्ग्रोमा चाहिँ वज्र अथवा तामाङ भाषा हामीले फुर्बा भन्छौँ नि त्यो फुर्बा चाहिँ त्यहाँ चाहिँ राख्नु पर्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो क्या अहिले थप फेरि आफ्नो अध्ययन गरेपछि यसमा चाहिँ अब मेरो ज्ञानको सीमाले पुग्न नसकेको होला एउटा चाहिँ उहाँहरूबाट थप स्पष्टीकरण आइदिए राम्रो हुन्थ्यो होइन त्यो त्रिशुल भएको ढ्याङ्ग्रो चाहिँ किन प्रयोग गर्यो त्यहाँ दोस्रो कुरा चाहिँ राजु स्याङतले सुरुवातमा प्रस्तुत गर्दाखेरि यो गाईको विषयमा यति धेरै न्युजहरू आयो यति धेरै चाहिँ गिरफ्तारको कुराहरू थुप्रो विषयहरू आउँदाखेरि हाम्रो ओपेड लेख्नेहरूले पनि लेखेनन् कसैले पनि बोलेनन् भनेर उहाँले भन्नुभयो होइन यो विषयमा चाहिँ यो संविधान जारी भइसकेपछि 74 सालमा त्यो संविधानको बेसमा चाहिँ त्यही 1910 मुलुक ऐन चाहिँ त्यति बेलासम्म नि कन्टिन्यू थियो जारी थियो त्यो दयाँ बायाँ भएको थिएन अनि त्यो 1910 मुलुक ऐन चाहिँ 74 सालमा अब संशोधनको प्रक्रियामा गएको थियो किनभने अब त 72 संविधान अनुकूल भएन त्यो त्यसैले मुलुक ऐन संशोधनको प्रक्रियामा जाँदाखेरि यो गाईको विषय चाहिँ सदनमा विषयगत समितिहरू पनि उठेको थियो म त्यो प्रक्रियाबाट चाहिँ एकदमै भनौँ न जानकारी राख्थेँ मैले त्यसो भएको कारणले त्यही सेरोफेरोमा 74-75 सेरोफेरोमा फेरि व्यापक चाहिँ
विभिन्न समाचारहरू आउने, फलाना ठाउँमा यतिजना समाज थियो उतिजना समाज थियो, पढ्दाखेरि तामाङहरू नै भनेर देखिरहे होइन। त्यसरी मैले साह्रै भयो भनेर अनि एउटा ओपिड लेखेको थिएँ मैले न्याय पत्रिकामा, त्यति बेला न्याय पत्रिकामा लेखेपछि न्याय पत्रिकाको सम्पादकले मलाई फोन गरेर बताउनु तपाईँ आउनु पर्यो तपाईँसँग एउटा छलफल गर्नु छ भन्नु। अरू लेखहरू लेख्दाखेरि त कहिले पनि बोलाउँथेन, खुरुखुरेले छाप्थ्यो के परेछ यसलाई भनेपछि अनि समय मिलाएर अनि गएँ म छिरे सम्पादकले बसाएर कुरा राख्नु हो। तपाईँले अहिले पछिल्लो जुन गाईको विषयमा त्यो शीर्षक मैले के राखेको थिएँ नि, गाईको अर्थ राजनीति भन्ने एउटा शीर्षक राखेको थिएँ, अनि त्यो लेखको विषयमा उसले कुरा उठाएको। तपाईँको लेखमा कुनै समस्या छैन हामीलाई, तपाईँले एकदम प्रमाणसहित तथ्यमा आधारित लेख्नु भएको छ, तपाईँको तर्कसित म सहमत पनि छु होइन। तपाईँको लेख नराम्रो भन्न सकेको भन्न चाहेको होइन मैले, तर यो लेख मैले छाप्न नसक्ने भयो भनेर उहाँले मलाई भन्नुभयो किन भने मैले, अनि यो लेख छापेर हामीले त्यत्रो ठुलो जोखिम उठाउन सक्दैन भन्नुभयो क्या। अनि मलाई झन् चासो हो के जोखिम हुन्छ त तपाईँहरूको यो लेख छाप्दाखेरि यत्रो जोखिम के हुन्छ तपाईँ। उहाँले सिधै भन्यो यो लेख छापेर हामीलाई मुख्य त अहिले आर्थिक जोखिम आइलाग्छ भन्नुभयो क्या, तपाईँले यो लेख छाप्ने बित्तिकै हामीलाई विज्ञापन दिने दाताहरूले विज्ञापन नदिन सक्छ, तिमीले यो यस्तो लेख छाप्ने हो भनेर त्यहाँबाट दबाब आउँछ। दोस्रो कुरा यहाँ जुन अरू संयन्त्रहरू छ स्टेटको तिनीहरूले हामीलाई के गर्छ अप्ठ्यारो पार्छ, अहिले नयाँ पत्रिका आर्थिक सङ्कटतिर गइरहेको छ, त्यसैले यो अवस्थामा यत्रो जोखिम लिन सक्दिनँ, त्यसैले सरी तपाईँको लेखमा खोट भएर भने कि हामीले जोखिम लिन नसक्ने भएर छाप्न सक्दिनँ भनेर मलाई चाहिँ नयाँ पत्रिकाको सम्पादकले प्रत्यक्ष भनेको है, मैले कहीँ सेयर गरेको छैन यो कुरा। अनि उहाँले मलाई अन्तिममा सुझाव दिनुभएको चाहिँ अहिले अनलाइनतिर कतै छापिदिनुहोस्, सकभर चाहिँ तपाईँले उपनामबाट छाप्नुहोस् किनभने माहौल अलिक खराब छ, तपाईँ टार्गेटमा पर्ने सम्भावना बढी हुन्छ भनेर उहाँले सुझाव दिनुभएको छ अन्तिममा है। मैले उहाँकोमा थोरै संशोधन त्यो थुर्मी भन्न खोज्नु भएको अब यस्तो छ, मलाई चाहिँ अहिले एकदम त्यो खासमा भन्ने हामी दुःख एकदम यति हामी यस्तो अवस्थामा छौँ कि अहिले भनौँ न साँच्ची भन्ने हो भने हामी तामाङ यो मासिनाको बहसमा बसेर चाहिँ भाषा त एउटा माध्यम हो नि खासमा कम्युनिकेट गर्नलाई होइन, यो हामी जस अहिले हामी जुन भाषाको प्रयोग गरिरहेछौँ नि यतिको बहस गर्नलाई तामाङ भाषामा अलिक बहस गर्नु पऱ्यो भने हामी सकिँदैन कि कसैले, मलाई त्यो कुरा म प्रश्न छु किनभने हामी त्यो अवस्थामा छौँ कि हामीले कति चिजहरू यति कोल्यास भइसक्यो कि बिर्सिसक्यो सबै कुराहरू भनेको। एउटा कुरो चाहिँ कसरी सोच्नु पऱ्यो भने अब नाटक हुने बित्तिकै फिल्म बनाउने बित्तिकै गीत बनाउने बित्तिकै किताब लेख्ने बित्तिकै उसले सबै जानेर गरेको रहेछ भन्नेबाट हामी त्यहाँबाट मुक्त भएर आउनु पऱ्यो। त्यो मैले एउटा काम गर्नु भनेको चाहिँ त्यो मेरो लागि सिकायो हो कि खासमा भनेको, मैले मासिन्द गर्दै गर्दा नाटक भइराख्दाखेरि नाटकभरि धेरै कुराहरू सिकेको म आफूले पनि जुन हजुरहरू जतिको बौद्धिक मान्छेहरूको कुराहरू सुनेर जो इतिहास बुझेर आउने उहाँहरू त्यो त अर्को सिकायो हो नि त, म चाहिँ त्यो हिसाबले मैले चाहिँ त्यसरी बुझ्छु लाइफलाई अहिले होइन, भनेको मैले केही कुरा सिक्नको लागि भए पनि मैले गल्ती गर्नुपर्ने रहेछ भन्ने त्यसरी बुझिरहेको छु पछिल्लो समय चाहिँ कामहरू गर्दाखेरि राम्ररी, किन भन्दाखेरि एउटा के भयो भने एउटा सानो घटना हो त्यो खास सिम्पल लाग्न सक्छ तर त्यो हामीले सोच्नुपर्ने जस्तो लाग्यो। मैले एउटा लास्ट टाइम एउटा म्युजिक भिडियो गरेको थिएँ कि सोनम ग्याल्मोकै गीतको एउटा ग्याल्मो भन्ने एउटा भिडियो गर्दाखेरि के भयो भने मलाई चाहिँ तामाङ भाषा बोल्ने बच्चाहरू चाहेको हेर्नु अब रेकर्डिङको लागि बच्चाहरू सहरमा बेसरी खोजेको कहीँ पाएन क्या, मैले फुलकुमार दाई यहीँ हुनुहुन्छ होला फेरि पनि फुलकुमार दाई भाषाको कुरा गर्ने यत्रो गर्ने गफ गरेँ मेरो दाईको छोरीले त बोल्छ होला भने फुलकुमार दाईले फोन गरेर स्वयम्भू गएर दाईकोमा गएर सानो बच्चा थियो ए पङ्ला आलिङ्गाला बोलेपछि पङ्ला मलाई त्यहाँ पठाएन भनेर भन्नुभयो ल नि त त्यसो भनेर स्टुडियोमा पठाइदिउँ भनेर कोही चाहिँ स्टुडियो ल्याएँ फेरि ठिकै बोल्न आउँदैन
भनेको नराम्रो भनेको बिदा गऱ्यो भने कि यो हाम्रो अवस्था के छ भन्ने कुरा कि हामीले सोच्नुपर्ने कि नपर्ने भन्ने कुरा क्या. फुल कुमार दाई जतिको छोराले तामाङ भाषा बोल्न नजानेपछि लगभग एक घन्टा डेढ घन्टा स्टुडियो टाइम गइसक्यो, मलाई एक गाली पाइसक्यो, अर्को बच्चा खोज्ने कि के गर्ने, नभए अर्को सेड्युल आइसक्यो. फुल कुमार दाईले फोन गरे अनि दाईले पछि के भन्नु भने खासमा उसलाई भाषै त आउँदैन रहेछ अहिले, त्यसले जुन दिन घरमा काम बिगार्छ त्यो दिन तामाङ भाषा जस्तो बोलेर मलाई पठाएको रहेछ भने दाईले. दाजु भनेको आज पनि नाचिन भने दुनियाँ बोल्ने अनि बाउलाई खुसी पार्ने, म त छोराको भनेर मलाई भने तर विचार सकेन. त्यसपछि मैले पठाएँ खुसीलाई घरमा. त्यसपछि त्यो दिनको स्टुडियो टाइम रेकर्ड क्यान्सल गरेर मैले कहाँ चाहिँ पाउँछ त, म सिन्धुली जाने हो त, मेरो घर सिन्धुली हो मरि, त्यहाँ त पाउँछ तर त्यहाँ स्टुडियो छैन भनेको काम दिएर एउटा तामाङ भाषा सिम्पल एउटा भिडियोको लागि दुई शब्दको तामाङ भाषा रेकर्ड गर्नलाई अब त्यो गाह्रो छ काठमाडौँमा भने. पछि मैले के आइडिया लगाएँ भने एकजना दाइले सोधेको गलैजामा के पर हाम्रो भनेको गलैजा कारखानामा प्रायः तामाङहरूको बच्चाहरू भर्खर गाउँबाट आउने जो हुन्छ नि आउँछ उनीहरूको बालबच्चा हुनसक्छ भनेपछि यो जोरपाटी बेसिङ एरियामा मजाले त्यो गलैजा कारखाना खोज्दै जाँदाखेरि यस्तो मिठो मिठो तामाङ भर्खरको छ क्या मान्छे सानो यस्तो दामी बोल्ने कि भर्खर भर्खर गाउँबाट झरेको भनेको एउटा तामाङ भाषा बोल्ने मान्छे चाहिँ अब गलैजा कारखानामा हामी खोज्नुपर्ने हो. अब त्यो वर्गीय हिसाबले हामी सोच्ने कि नसोच्ने अब भनेको त्यो वर्गीय त्यो अन्तको मान्छेले मात्रै तामाङ भाषा प्रयोग गर्ने भयो जो चाहिँ सबैभन्दा गलैँचा भनेको त्यो पेसागत हिसाबले कस्तो मान्छेले गर्छ एकछिन अलि सोचौँ न हामी होइन. हो हाम्रो अवस्था त्यस्तो छ कि भनेको जो पढे लेखेको हामी नै छ नि अलिकति यो भौतिक मान्यहरू त्यो घरमा हाम्रोमा कमै छ भाषा छैन चिलिङ भइसक्यो मिलान भइसक्यो. मैले भन्न खोजेको चाहिँ तेस्रोको कुरामा आएर अब त्यो तपाईँले भन्नुभयो त्यसलाई प्रेमपूर्वक हामीले मजाले सहर्ष स्वीकारेर अर्को दिन हामीले मजाले मेटायौँ त्यसो मेटाएर बजाएँ किन भन्दाखेरि मैले भने एउटा काम गर्नु भने चाहिँ अर्को तिन चारवटा काम सिक्नको लागि हो भनेर हामी फेरि हामी मेकर चाहिँ के हो भने म चाहिँ एउटा डिरेक्टरको हिसाबले मैले आफ्नो मात्र भनेको सबै विचारहरूलाई मैले स्वीकार्नै पर्छ क्या भने मैले गर्ने डिसिजन त आफ्नो हातमा. तर अब यदि त्यसलाई गहिराइमा जाँदाखेरि कुनै चिज चाहिँ सत्य हो भने हामी गलत छ भने त्यसलाई त स्वीकारेँ नि त्यो हिसाबले चाहिँ हामी यस्तो छ भन्ने कुरामा चाहिँ मैले त्यसरी भने तपाईँलाई अब बाँकी कुराहरू त अब सिकायो होइन सिक्दै जाने कुरा. तर मैले भन्न खोजेको अहिलेको राज्य संरचनाले अहिलेको राज्य व्यवस्थाले चाहिँ हामीलाई सबै चिजबाट त्यसरी मुक्त गराउँदैछ भनेको भाषाको कुरामा होस् होइन आफ्नो संस्कृति कुरामा आफ्नो कल्चरको कुरामा चाहिँ हामी त्यसरी परम्परा हुने एउटा तामाङको छोराले तामाङ भाषा बोल्नुभन्दा इङ्ग्लिस कुरा बोलेमा उसले गर्व फिल गर्छ कि जस्तो मै कलेज पढ्दाखेरि मैले तामाङ भाषा मेरो टोन अहिले पनि आउँछ मैले बोलिरहेको तामाङ टोन आउँछ कि हजुरले महसुस गरेँ भने मलाई बेतोटले हेर्थ्यो कि साथीहरूले अनि पहिला त मलाई साँच्चै दुःख लाग्थ्यो अहिले चाहिँ म त्यो कुरामा प्राउड गर्छु भनेको म त्यहाँसम्म बुझ्नलाई पनि यत्रो समय लाग्यो क्या भनेको यो सिक्दै बुझ्दै जाने कुरा हो. हजुरलाई धन्यवाद. मेरो त त्यो पार्ट टू के गर्ने अथवा के हो भन्ने कुरा अलिकति उठाएको थियो होइन उहाँले कति जानुभयो अनि भनेको यो मासिनाको दोस्रो भाग के भन्नु लाग्थ्यो होइन जस्तो मासिनालाई नै फिल्म बनाउने भएर पनि हामी लागिरहेका छौँ अहिले तर त्यो चाहिँ एकदमै प्रारम्भिक तरिकाको कसरी हुन्छ भनेर संयोग त यही हुन्छ निर्देशनको एङ्गलबाट अब फिल्म बनाउँ भाइ भनेर दाइले हामीलाई एकदमै ठेला ठेले हुनुहुन्छ अब हामी जुटिराखेका छौँ त्यसलाई कस्तो बन्ला के बन्ला मासिनाकै बन्छ या अरू कुनै तामाङको कथामा फिल्म बन्छ के हो त्यो हामी अहिले होमवर्क गरिराखेका छौँ होइन. एउटा त्यो भयो अब नाटक तुरुन्तै अर्को लेख्न चाहिँ त्यो मूलत आर्थिक कारणले अब मैले त कता सोसियलाइजेसनको कुरा गरेँ जस्तो लाग्छ जस्तो यो सिनेमातिर चाहिँ निर्माता सङ्घ भन्ने हुँदो रहेछ यो नाटकको पनि कहीँ त्यस्तो निर्माता सङ्घ भइदिएदेखि केही सहयोग गरौँ होइन अनि हामी चाहिँ छ छ महिनामा एक एक वर्षमा हामी त्यसरी गर्न पाउँथ्यौँ भन्ने पनि मनमा लाग्छ. मूलत हामी त्यसमै अड्किरहेका छौँ अहिले जस्तो अहिले हामीले धेरैवटा विषयहरू छ हामीसँग हामीलाई तामाङहरूले भन्दाखेरि तिमीहरूसँग यति धेरै विषय छ तिमीहरू बल्ल नाटक लेख्दैछौ यत्रो वर्ष के गरिबस्छ तिमीहरू भन्छ क्या हामीलाई अनि भित्र पोल्छ एकदम भित्र अनि जोस् हामी एकदमै रफ्तारमा गर्न खोजिरहेका छौँ कहिलेकाहीँ प्राविधिक कुराहरूमा गएर अड्किन्छ त्यो भनेको अलिकति आर्थिक कुरामै गएर अड्किन्छ र पनि त्यसलाई हामीले अहिलेलाई थाँती राखेर लेख्ने कुरा मात्रै फेरि हामी अहिले जुटिरहेका छौँ कोसिस जारी छ हाम्रो. म सुन्ने मेरो जिज्ञासा र सुझाव मात्रै दस मिनट म तिलक लामा लोप्छु घर कार्य
यो जुन आजको विषय छ नि नाटक मासिनाको राजनीतिक र सामाजिक डोभ हो डोभ चाहिँ त्यो जिज्ञासा र जागरण ल्यायो भन्ने लाग्छ है त्यसमा अझ अलि सूक्ष्म किसिमले अब यस्तो प्रकारको अरू हाम्रो अध्येताहरू हुनुहुन्छ सोसियोलोजी एन्थ्रोपोलोजी गर्नेहरूले अझ अलिकति त्यो अलिअलि सिस्टमेटिक रिसर्च गऱ्यो भने निस्किन्छ कि छैन दोस्रो कुरा चाहिँ मेरो सुझाव चाहिँ अब डेफिनेटली यसको चाहिँ यो दोस्रो तेस्रो चाहिँ भागहरू अब अन्त पनि लानु पर्छ भन्ने कुरा हो मैले सोसियल मिडियामा पनि राजुजीलाई होला यो तिनजनालाई चाहिँ तपाईँको जुन निर्देशक र लाई चाहिँ गरेर पोस्ट गरेर ट्विटरमा र फेसबुक पनि सायद यो बाहिर पनि लानुपर्छ अनि त्यो सहयोग गर्नु पऱ्यो भने सानो सहयोग म पनि गरौँला भनेर मैले चाहिँ गराएको थिएँ त्यो कसैले सम्पर्क गर्नु सहयोग गर्छु भनेर विद्यालयलाई पनि भनेको थिएँ होइन अनि म चाहिँ म्यानेजमेन्टको विद्यार्थी र म्यानेजर फाइनेन्सको विद्यार्थी भएको हुनाले कस्ट बेनिफिट एनालाइसिस थाहा छ अनि त्यति बेला मैले अलिकति उहाँलाई काहीँ चाहिँ त्यो उसमा त्यो बौद्धभित्रको हिमालयन जाबामा भेट्दाखेरि चाहिँ त्यो कलाकारहरूले के गरिराख्नु भएको छ भन्ने जस्तो कुरा गर्नुभयो अनि मलाई त्यहीँनिर अलिकति ऊ लाग्यो कि होइन अनि मैले त्यति बेला म अब चाहिँ अलिअलि चाहिँ म जस्तै दुई चारजना पाँचजना दर्शन भन्दै दफा त हुने रहेछ त होइन अनि अब त्यो अन्तमा गए अन्तत गएर चाहिँ फाइनेन्स वित्त के अरे अर्थमै गएर अड्किन्छ क्या त है अनि त्यसको लागि चाहिँ म पनि एउटा सानो सहयोगी अब म सानो व्यवसायको नाताले गर्न सकौँला अनि यसो मेरो जिज्ञासा र सुझाव पनि अब ठ्याक्कै त्यो फर्ममा त एकदम कस्टली रहेछ त्यो थाहा भइहाल्यो तपाईँलाई पनि भन्नुभयो अब हामीले सामान्य किसिमले हेर्दाखेरि पनि देखिन्छ होइन त्यसको चाहिँ सिम्प्लिफाइड फर्म छ नि अथवा त्यसको चाहिँ इलेक्ट्रोनिक फर्ममा त्यो नाटकलाई अब फिल्म डकुमेन्ट्री अझ एडभान्स होला होइन त्यो फर्ममै गर्न सक्छ कि सक्दैन होला त्यो भयो भनेदेखि हामीले आम चाहिँ तामाङ समुदायमा पुर्याउन सकेला कि बाहिर पनि होइन अब अहिले जो त्यहाँ जसको चाहिँ जागरण यसले गर्यो भन्ने लाग्छ मलाई यो डोभहरूको कुरा गर्दाखेरि यो कोठामा भएको मान्छेहरूको र हामी जस्तै अरू अरू जुन अलिकति टाढाको पेरिफेरीको मान्छेहरूलाई जागरण ल्यायो होला अनि दोस्रो चाहिँ जस्तो कि मेरो छोराछोरी अथवा भाइ बहिनीहरू जो प्राइभेट स्कुलमा गएर उहाँले अघि भन्नुभएको थियो एकजना बहिनीले खालि नेपाली पनि होइन अङ्ग्रेजी मात्रै बोल्छ घरमा पनि होइन प्राइभेट स्कुलहरूमा गएर उहाँहरूमा उनीहरूकोमा चाहिँ जिज्ञासा कसरी जगाउने भन्ने किसिमले तपाईँहरूको त्यो अडियन्स टार्गेट छ नि गरेर चाहिँ त्यसलाई अलिकति रिभाइज चाहिँ मोडिफाइड फर्ममा लान सकिन्छ कि त्यो जिज्ञासा मात्रै त्यो गर्न गराउनलाई अब हामी जस्तो केही साथीहरूले पनि चाहिँ सानोतिनो सहयोग गर्न सकेला अनि यो तपाईँहरूको चाहिँ कस्तो भनेदेखि अलिकति कन्सियस लेभलमा मात्रै होइन कि आम भन्छ नि जो मासिने भन्ने शब्दमा जिज्ञासा ठुलो चाहिँ गऱ्यो नि त मतलब त्यसले क्रिएट गर्यो नि होइन तर आम मान्छेहरूकोमा चाहिँ त्यसरी विवादमा तरिकाले प्रोसेस गर्दाखेरि अलिक नबुझ्नुसक्छ क्या त्यो होइन अब त्यो चाहिँ भनौँ न अब त्यो कुनै केही उपन्यास भन्छ नि यो चाहिँ तपाईँको हलिउड फिल्महरूमा पनि त्यो अलिअलि साइन्टिफिक चाहिँ त्यो फिल्महरू आउँछ नि हो त्यस्तै कि के हो जस्तो होइन कि अलि मोर डाइरेक्ट मेसेज जाने गरेर आम जुन हाम्रो तामाङ समुदाय छ उनीहरूको जुन बौद्धिक बुझाइको शैक्षिक स्तर हेरेर त्यहाँ पुग्ने गरेर पनि लानुभयो भने राम्रो हुन्थ्यो भन्ने हो अनि मेरो चाहिँ त्यो टेक्निकली केही पनि थाहा छैन म चाहिँ अब त्यो 12-15 वर्ष भयो होला कुनै पनि फिल्म हेरेको छैन होइन अनि नाटक त झन् मेरो जिन्दगीमा यो दोहोरो होला जिन्दगीमा 40 वर्ष आयो काठमाडौँमा होइन तर त्यो नाटकले मलाई सुरुदेखि अन्तसम्म त्यहीँ बसाइराखेँ कि होइन अनि त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद अनि त्यसो के पऱ्यो भने यहाँको दाजुहरू हुनुहुन्छ म पनि सानो सहयोग हुनसक्छ हजुर तिलकजीले कति मिठो राम्रो कुरा गर्नुभएको छ त्यसले कन्टेन्टमा पनि र अगाडि यो डोभलाई अझ अगाडि बढ्न पर्ने त्यो एउटा पहिचान पनि भयो अहिले अब डोभको हिसाबले मलाई लागेको छ यहाँको जुन मासिना नाटक छ त्यो चाहिँ कति किसिमले पोस्टेड भइरह्यो कि भन्ने लाग्छ कुन माध्यममा भन्दाखेरि मेरो जिज्ञासा पनि मलाई लागेको एउटा कुराहरू पनि कारण त्यो मासिने भने के हो भन्ने बारेमा मान्छेलाई खुल्दुली जोगाइन्थ्यो हामीभित्र पनि हामीलाई किन मासिने भने अब मासिने भने के होला भनेर तामाङ समाजभित्र र बाहिर सबैमा त्यो भन्नु भयो होइन अनि मासिनेको अर्थ के हो भन्ने कुरा पनि मान्छेले खोज्न थाले अब मासिनेको अर्थ चाहिँ तपाईँको सामान्यतया चाहिँ
अङ्ग्रेजीमा अङ्ग्रेजी लेखक भनिन्छ इन्स्लेबेबल अथवा के अरे दास बनाउन मिल्ने भन्ने अर्थमा बनाएको छ, तर त्यो त बढी रहेछ यसको अर्थ। अय कुमारीजीले पनि भन्नुभयो जिर्ने मार्ने अथवा मूल रूपमा चाहिँ के रहेछ भने अस्तित्व लोप बनाउने मासिने भनेको अङ्ग्रेजीमा मलाई ठोट ठेट छ कि लाइन इलिमिनेट तपाईँको केही पनि नराउने गरी सिक्याउने त्यसलाई मास्ने भन्छ नि त होइन साखा। यो त साह्रै जघन्य जुन कुरा हो नि त होइन र यो जेनोसाइड जुन हुन्छ जेनोसाइडलाई के अरे उ गर्ने किसिमको लेजिटिमाइट गर्ने आइडियोलोजी रहेछ यो किसिमको यसो विचारधारा रहेछ। यो कुराबारे जुन एउटा सामाजिक चेतना सामाजिक सन्देश जिज्ञासा उठाउनको निम्ति यहाँको नाटकले गरे कि गरेन कस्तो भयो होला तपाईँलाई कस्तो लागिरहेछ हामीलाई कस्तो लागिरहेछ सबैलाई भन्ने यो आजको छलफलको एउटा उचाइ। अब एउटा सानो घटनालाई यहाँले नाटकको रूपमा ल्याइसकेपछि विगतमा यस्तो भारेछ भन्ने भयो होइन अनि अघि कुमारीजीले भन्दा जस्तै त्योभन्दा अगाडि के भारेछ त्योभन्दा अगाडि के भयो हाम्रो त यस्तो यो त श्रृङ्खला रहेछ त भनेर एउटा खोजी त्यता पनि गयो। अर्को कुरा अघि उहाँले नै पनि चर्चा अरू साथीहरू पनि चर्चा गर्नुभयो त्यो मासिन्याको हाम्रो अस्तित्वलाई विलीन गराउने लोप गराउने जुन आइडियोलोजी छ जुन विचारधारा छ त्यो त निरन्तर रहेछ अहिले पनि होइन। जग्गा खोज्ने जल खोज्ने जमिन खोज्ने जङ्गल खोज्ने तपाईँको अस्तित्वलाई निरन्तर रूपमा विलीन गराउने चाहिँ यो विचारधारा निरन्तर रहेछ। निकुञ्जको नाममा होस् अथवा चाहिँ तपाईँको विकासको नाममा होस् जे यसरी भने तपाईँहरूलाई त्यो गर्ने भएछ भनेपछि अब यसले चाहिँ के गर्यो अगाडि कसरी यो भविष्यमा भने हामी त मासिनै रहेछ त्यो तरिका मात्रै भन्नु कानुन चेन्ज मात्रै हो शब्द चेन्ज हो तर स्ट्राटेजीहरू त्यही छ भने अब यहाँको यो नाटकले चाहिँ अब यो पछाडि जान नसके पनि अब अगाडि चाहिँ यो कसरी यो मासिङ्गाको कन्सेप्ट चाहिँ हाम्रो निम्ति अत्यन्तै एउटा ऊ छ तर दुखान्तको रूपमा निरन्तर रहिरहेछ भन्ने कुरा देखाउन सकिएला होइन। विभिन्न विषयहरूमा विभिन्न तरिकाले यो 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 थिम चाहिँ किनभने मेरो हिसाबमा हामी माथि यस्तो भएको थियो भने विगतको जुन एउटा चाहिँ चेत यो भएन भनेदेखि तपाईँको भविष्य कसरी जाने भन्ने कुरा पनि कहिलेकाहीँ बिर्सिने चाहिँ मन लाग्दो रहेछ यस्तो दुःख लाग्दो कहाली लाग्दो कुराहरू होइन किन सम्झिनुहोस् न अब अगाडि जाउँ त भन्ने तर त्यो त सम्झिनै पऱ्यो बिर्सेर त भएन होइन यस्तो भएको थियो भनेपछि पनि त्यसबाट इनर्जी लिन्छ त्यो लाइन एउटा लाइन चाहिँ अब यहाँहरूको ऊ र अघि साथीहरूको एउटा यो यो चाहिँ नै हाम्रो माथि भएको पीडाको कुरा हो तर अर्को क्वेसन चाहिँ के भने त्यस्तो तपाईँहरूलाई इलिमिनेट गर्न हामीलाई इलिमिनेट गर्न आयो भने पनि हाम्रो पुर्खाहरू त बाजे बजे सबैजनाले चाहिँ सङ्घर्ष गरेर निरन्तर चाहिँ लागिरहेछ आफ्नो अस्तित्वलाई अझ दह्रो रूपमा चाहिँ निरन्तर राख छाडेको पनि रहेछ होइन। अनि त्यसले गर्दाखेरि यो कुरा जुन छ यो हाम्रो सङ्घर्ष र सफलताको भनौँ न आफ्नो अस्तित्वलाई आफ्नो अटोनोमी स्वायत्तताको स्वतन्त्रताको स्वाधीनताको जुन एउटा चाहिँ लडाइँ छ त्यसलाई निरन्तर गरिरहने जुन एउटा अर्को कुनै शब्द चाहिने होला रहेछ मासिन्या नभएको मासिन्या गोर्खाली शब्द भयो अब हाम्रो आफ्नै शब्द के हो होइन त्यस्तो शब्दमा पनि वरिपरि नाटक बनाउने कि त्यस्तो सम्भव छ कि छैन प्र्याक्टिकालिटी त छँदैछ धेरै अब त्यो त्यसै बिचमा माझमा रहेर हामीले अब लास्ट पोइन्ट मलाई चाहिँ यो जुन जुन नाटक छ एकदम इफेक्टिभ भयो लाइटिङदेखि म्युजिकदेखि सबै कुरा तर यो काठमाडौँमा मात्रै गर्न सकिने खालको हो रिस होइन भनेपछि त व्यावहारिक रूपले त यहीँ मात्रै गर्ने भयो होइन त्यो भएर तपाईँको टेक्नोलोजी अब यहाँ आर्टिस्ट नै कलाकार नै हुनुभयो भने त्यो कलाकारिता क्रिए सृजनात्मकता प्रयोग गरेर यस्तो किसिमको नाटक बनाउनु पऱ्यो कि जुन चाहिँ काठमाडौँमा मात्रै सीमित हुनु नपऱ्यो यो त इलिटको लागि मात्र बनाएको जस्तो भयो हाम्रो मेसेज चाहिँ यहाँको कुलीनहरूलाई मात्रै सुनाउने हो त हुन त काठमाडौँ तामाङ उडाहरू धेरै भइसक्यो होइन त्यो भएर कसो गर्ने त्यो होइन कला कलाको लागि भन्थ्यो त्यस्तो त होइन हामीले भन्नुभयो अर्कै हो त्यहाँदेखि कस्तो प्रकारले चाहिँ गऱ्यो भने चरीकोटमा पनि पुग्न सकिएला धरानमा पनि
तर जाँदा त्यो भावनालाई तपाईँले कदर गरेर त्यसलाई चाहिँ ऊ गर्नु सकियो त्यस्तो टेक्नोलोजी के हुन्छ त्यो पनि एउटा छलफलको विषय हुनसक्छ सडक स्वरूप अब तामाङ अध्ययन प्रतिष्ठानले जुन के अरे कार्यक्रम गर्न खोजिरहेको छ सञ्जीवज्यूले भनिसक्नु भयो होला सुरुमै होइन यस्तो छलफल निरन्तर गर्ने ताकि एउटा चाहिँ ज्ञानको उत्पादन गर्ने प्रचार प्रसार गर्ने हामी माझमा चाहिँ बहस गर्ने थलो चाहिँ यो हुन सकोस् त्यसको निम्ति चाहिँ प्रस्तुत गर्ने पनि भोलिन्टियरी ल मसँग यस्तो विषयको जस्तो म सेयर गर्न चाहन्छु भन्नुभयो अनि त्यसरी हामी फेरि भेला हुन सक्यो यसबारे चाहिँ सञ्जयले अझै भन्नुहुन्छ ल धन्यवाद धन्यवाद तामाङ अध्ययन प्रतिष्ठानलाई यसले जुन एउटा यो बहस भनौँ अथवा एउटा समीक्षा जुन कार्यक्रम राख्नुभयो त्यसको लागि धेरै धन्यवाद यो धेरै पहिल्यै भइसक्नु पर्ने थियो अब अलिकति कलाकारहरूको निर्देशकको कुराहरू सुन्दाखेरि चाहिँ अलिक चिसो भइसकेको भन्ने कुराहरू पनि आयो अनि पाँचजना जुन प्रस्तुता उहाँहरूले राख्नुभएको आफ्नो अनुभवहरू अनुभूतिहरू त्यसमा खास मेरो केही टिप्पणी छैन यो जुन विषय राख्नुभएको छ यसको सामाजिक राजनीतिक डोलहरू भनेर त्यसमा पनि धेरै कोणबाट कुराहरू आइसकेको छ र त्यो डोबहरूलाई चाहिँ मैले कसरी अनुभूति गरेको छु भन्दाखेरि त्यो एकदम बहुआयामी छ त्यो बहुआयामिक त्यो डोबहरू के हो त हामी त्यो नाटकमा मात्रै कथावस्तुमा मात्रै होइन त्यो नाटक प्रदर्शन भइसकेपछि होइन त्यसले के सन्देशहरू दियो के क्रिया प्रतिक्रियाहरू आयो भन्ने कुराहरू अहिले पत्रकार बहिनीले पनि त्यो कोअर्डिनेटर उहाँले पनि धेरै राम्रो कुराहरू राख्नुभयो अब मलाई चाहिँ कस्तो लागिरहेछ भने यो मैले हाम्रो बुद्धि जीसँग पनि बसेँ उहाँहरूसँग पनि बसेँ यो नाटक बिचबिचमा पनि बसेँ छलफलहरू गरेँ र नाटक समापन भइसकेपछि कम्प्लिट भइसकेपछि जुन 11 दिन थपेको होइन त होइन अहिले आज समय थपेको जस्तै 3 बजेलाई भन्नुभएको आज जे होस् उहाँले समय थपिदिनु त्यो राम्रो हो कि यो राम्रो एउटा पोजिटिभ हो किनभने यहाँ यति ध्यान दिएर सुनिरहनु भएको छ ध्यान दिएर आफ्नो विचारहरू राखिरहनु भएको छ एकदमै महत्त्वपूर्ण आजको यो कार्यक्रम हो र मैले मेरो आफ्नो व्यक्तिगत रूपमा मैले उहाँहरूलाई भन्दै आएको कुरा चाहिँ के हो भने अब यसैमा मात्रै मतलब नरोकौँ हामी यसको फर्दर के हुनसक्छ तपाईँहरू अगाडि बढ्नुहोस् अब आर्थिक कुराहरू गर्ने हो भने मलाई लाग्छ त्यो चिन्ता तपाईँहरूको होइन त्यो भोलि प्रतिष्ठानले लिनसक्छ होइन त्यो मतलब अरू कुनै त्यस्तो इन्स्टिट्युसनहरू आउनसक्छ तर प्लान र कन्सेप्ट होइन त्यो चिज चाहे होइन हिजो मासिने भन्ने नाटक त नामकरण गरिसकेको थिएन नि नाटक तयार गरियो ड्राफ्ट नाम के राख्ने बारेमै उहाँहरूको दर्जनौ पटक उहाँहरू बहसमा गयो होइन तर अन्तिममा त्यो नाम पनि उहाँहरूले फाइनल गर्नुभयो अब त्यसले गर्दा अब केमा जाने होइन अब फिल्मको कुरा पनि आयो अरू ठाउँमा यो नाटक लैजाने यो घालीभन्दा बाहिर पनि लानुपर्छ भन्ने आवाज त धेरै उठेको हो होइन उठेको हो अहिले पनि उठिराखेका छन् तर अलिअलि चिसो हुँदै गइरहेको छ तर यही सिलसिलामा यसलाई सिनेमा बनाउने मुभी नै बनाउने हो भने त त्यो मैले आज यो कुरा सुन्नु पाएँ मलाई एकदम खुसी पनि लाग्यो मुभी बनाउनुहोस् सिनेमा बनाउनुहोस् त्यसले त्यो त संसारभरि जान्छ नि त त्यसको लागि चाहिँ नि तपाईँहरूलाई कस्तो किसिमको सपोर्ट चाहिँ नि होइन चाहिने हो प्रतिष्ठान लगायत हामी इन्डिभिजुअल अहिले भर्खरै यो लोचन भाइले पनि आफ्नो एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो किनभने मान्छेले किन सहयोग गरिराखेको छैन भन्दाखेरि चाहिँ नि मान्छे धेरै निराशा पनि भएका छन् कि होइन काम गर्दैन काम गर्न खोजे पनि काम गर्न नदिनेहरू पनि हुन्छन् होइन
अनि वेट एन्ड सी को अवस्थामा छ सहयोग गर्नेहरु धेरै छन् गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्ने धेरै छ हैन त्यसमध्येमा म आफै पनि वेट एन्ड सी हो यो एउटा फर्स्ट एउटा चाहिँ नि यो तामाङ सँग तामाङको इतिहास सँग चाहिँ नि यो जोडिएको यो कथा वस्तु हैन यो हेरौं न त भन्दा अब पहिला 20 जना 22 जना कलाकारको नाम आयो अहिले 52 जनाको आयो इन्भोल्भ भयो नि त थप्दै गयो कलाकारहरू त्यहाँ त्यो नाटकलाई कसरी राम्रो बनाऊ भन्ने उहाँहरूको इन्टेन्सन त त्यो हो होइन अब अघि एकजनाले कुरा राख्नुभयो कलाकारहरूले केही पनि पाएन मलाई थाहा भएको मेरो जानकारीमा आएको हरेक कलाकारहरूलाई 35,000 उहाँहरूलाई दिएको छ त्यो हिसाबमा आएको कुरा हो तर लेखकहरूले पाएको छैन निर्देशकले पनि पाएको छैन अनेस्टली भन्नुहोस् है तर कलाकारहरूलाई ट्रान्सपोर्टेसन फुडिङ लजिङ होइन होइन फुडिङ सहित खाजा खाना दिएर होइन उहाँहरू महिनौँ महिना उहाँहरू धेरै दुःख गर्नुभएको छ तर त्यो 35,000 मूल्यले त्यसको मूल्याङ्कन हुँदैन होइन तर यो सुरत हो नि त भोलि 35,000 ठाउँमा चाहिँ नि होइन 5-5 lakh दिनु सक्ने हैसियत बनाउनु पऱ्यो हामीले होइन तपाईँहरूले चाहिँ यसरी चाहिँ नि मतलब एउटा योजना बनाउनुहोस् तपाईँहरूको पछाडि कोही पनि छैन भन्ने त्यो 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 हिन्दाबोध तपाईँहरू नपाल्नुहोस् होइन दुःख पायो होला यसमा दुःख पाएको छ तपाईँहरूले होइन तर गर्व पनि भएको छ तपाईँहरूले ठुलो एउटा एप्रिसिएट पाएको छ नि त त्यो हो नि सम्पत्ति त्यसले गर्दाखेरि मेरो अनुरोध चाहिँ के भन्दाखेरि तपाईँहरू